दर्शकवृन्द, जयमिसी नमस्कार अनि हार्दिक स्वागत छ यो आर्थिक व्यवस्थापनको भाग दुईमा। हामी एनटिसीको यो पुस्तकालयमा छौँ काठमाडौँमा, अनि हाम्रो बिचमा डाक्टर बालकृष्ण शर्माज्यू हुनुहुन्छ। उहाँले 44 वर्षभन्दा अघिदेखि बाइबल कलेजहरूमा विभिन्न सभा सम्मेलनमा बाइबलको बारेमा मानिसहरूलाई सिकाइराख्नु भएको छ, तालिम दिइराख्नु भएको छ। उहाँसँग नै हामी आजको दिनमा भाग दुईको रूपमा यो कुराकानी गर्नेछौँ। हामीले भाग एकमा एउटा च्याप्टर सकेका छौँ र भाग दुईमा अझै व्यवहारिक तवरले अर्को कदम बाइबलले आर्थिक रूपियाँ पैसाको व्यवस्थापनको बारेमा के भन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। डाक्टर साहब, तपाईँलाई पुनः स्वागत छ यो कार्यक्रममा। हवस्, जयमिसी र नमस्कार, र म धेरै धन्यवादी छु यो अवसरको लागि। हामीले अघिल्लो एपिसोडमा कुराकानी गऱ्यौँ कि हामीले कसरी असल भण्डारी बन्न सक्छौँ भन्ने विषयमा, व्यवस्थापनको बारेमा, सल्लाहको बारेमा, ऋणको बारेमा, इमान्दारिताको बारेमा विभिन्न कुराकानी गऱ्यौँ परिचयसहित। अब बाँकी एपिसोडमा हामी अरू कदमहरू गर्नेछौँ, जो चाहिँ तपाईँले यो सुन्दर बुकलेट जो छ यसबाट पढाइराख्नु भएको छ आफ्ना विद्यार्थीहरूलाई, र हाम्रा दर्शकहरूले पनि, आम मानिसहरूले आफू बस्नुभएको ठाउँमा पनि यो कुरा बुझ्न सकोस् भनेर हाइलाइटको रूपमा यो घन्टौँको शिक्षा हो यो राम्रो तपाईँले कलेजको भाषामा भन्यो भने कति घन्टाको टिचिङ हो यसलाई मजाले गर्ने हो भने, र यसलाई हामीले क्लास आवर चाहिँ 40 आवर्स एउटा सेमेस्टर नै पुरै लाग्छ होइन त। त्यसैले तर पनि हामीले गुदी सार मूल कुराहरू दिने प्रयास गर्दैछौँ, र चर्चमा तपाईँले व्यक्तिगत तपाईँले पुस्तकहरू पढेर अध्ययन गर्न सक्नुहुन्छ, चर्चमा यो विषयमा सवाल कुराकानी हुनुपर्छ भन्ने लाग्छ। हामीले चाहिँ एउटा उठान गरिदिएको है डाक्टर साहब, विषयमा प्रवेश गरौँ। हुन्छ, म फेरि पनि धन्यवाद दिन चाहन्छु र यो विषय तपाईँहरूको बिचमा बाँड्ने यो मौका मैले पाएँ, र हामीले योभन्दा अगाडिको एपिसोडमा परमेश्वरको भाग, हाम्रो भाग, ऋण, परामर्श, इमान्दारिता जस्ता आर्थिकी महत्त्वपूर्ण विषयहरूलाई हामीले छोटकरीमा सम्बोधन गरेका छौँ, र यसका विस्तृत रूपमा अध्ययन गर्दा यसमा धेरै बाइबलीय पदहरूका समर्थनहरू छन्, छलफलहरू छन्, धेरै कुराहरू यसमा छन्, र पनि यो एउटा परिचयात्मक खालको मात्रै कार्यक्रम भएको हुनाले छोटकरीमा हामी यसलाई सम्बोधन गर्नेछौँ। र आर्थिकी कुराको बारेमा बाइबलीय मूल्य मान्यतालाई पछ्याउने बारेमा चाहिँ बाइबलको शिक्षा नै दिने शिक्षा हो, दिने शिक्षा हो है। अब हामी यो पनि भन्छौँ कि परमेश्वरले मानिसको लागि आफैलाई दिनुभयो, र उहाँ आफै नै दिने कुराको उदाहरण हुनु भएको हुनाले दिने कुरालाई बाइबलले धेरै जोड दिएको छ। र संसारभरि नै तपाईँले हेर्नुभयो भने धेरै भेटी चन्दा सहयोग गर्ने समूह अहिलेसम्म नै ख्रिस्टियनहरूकै समूह हो, यो यथार्थ हो। दानी परमेश्वरलाई विश्वास गरेको पछ्याएको कारणले गर्दा त्यो सङ्गत इसाई जनहरूमा, उहाँको जनहरूमा पनि भयो दानीपनाको अभ्यास, दानीपनाको, किनभने उनीहरूलाई त्यही किसिमको संस्कार बसालिएको छ, त्यही किसिमको अभ्यास गराइएको छ, र हामीले अरूलाई दिनुपर्छ भन्ने शिक्षा चाहिँ बाइबलको महत्त्वपूर्ण शिक्षा हो होइन। अब दिने सम्बन्धमा अब कस कसलाई दिने, कसरी दिने भन्ने बारेमा पनि गहिरा शिक्षाहरू छन्, र समग्र रूपमा अरूलाई सहयोग गर्नु चाहिँ बाइबलको शिक्षा हो। यसमा एउटा कुरा मलाई जोड्न मन लाग्यो, अमेरिका, युरोप, क्यानाडा जो चाहिँ क्रिस्चियन मूल्य मान्यतामा स्थापित भएको राष्ट्रहरू, अहिले त बिस्तारै घट्दैछ, तर पनि त्यहाँका कलाकारहरू, व्यापारीहरूलाई कम्पेयर गर्ने भने, हाम्रो एसियन उसकोमा कम्पेरिटिभली हेर्ने भने, यहाँका मानिसहरूले ठुल्ठुलो भवन बनाउँछन्, खर्च गर्छन्, वा एकदमै महँगो तपाईँले विवाह गरेर खर्च गर्छन्, तर त्यहाँका कलाकारहरू, त्यहाँका व्यापारीहरूले च्यारिटीमा प्रशस्त गरिकन, चाहे स्कुल बनाउने कुराहरू होला, चाहे हस्पिटल बनाउने कुराहरू होला, चाहे गरिब दुःखी व्यक्तिहरू, क्यान्सर पीडितलाई सहायता गर्ने कुरा होला, च्यारिटीमा अभ्यास गर्यो भनेपछि विश्वासले, बिलिफ सिस्टमले कसरी प्रभाव पार्दो रहेछ भन्ने कुराको, त्यसकारण हामी जे कुरा मान्छेलाई सिकाउँछौँ होइन, त्यो लामो समयसम्म त्यसको प्रभाव मानिसहरूमा पर्छ होइन। र त्यसै कारण
विभिन्न देशहरू चाहिँ बाइबलीय मूल्य मान्यताको जगमा बसालिएका देशहरू हुन्। यद्यपि अहिले कति मान्छेहरू बाइबलको विशेष गरी परमेश्वरसँगको सम्बन्धका कुराहरूबाट टाढिए पनि ती आधारभूत शिक्षाहरू चाहिँ अझै पनि उनीहरूको मनमा छ, अझै पनि उनीहरूको डिएनएमा छ, होइन? र त्यसकारण कुनै डिसास्टर भयो, कुनै कुरा सहयोग गर्नु पर्यो भने धेरैपल्ट उनीहरूले आफ्ना हातहरू फैलाउने, हातहरू मुठी खोल्ने दिने कामहरू उनीहरू गर्छन्। त्यसैले यो बाइबलमा पनि हामीलाई दिने कुरामा विशेष गरी जोड दिएको छ र परमेश्वर आफैले नै दिने कुरा सिकाउनु भएको छ र यो दिने कुरा पुरानो करारको शिक्षा पनि हो, होइन? यो नयाँ करारमा यीशु आउनुभएपछि मात्र होइन, पुरानो करारमा पनि दिने कुरालाई विशेष गरी जोड दिएको छ। यसैमा कहिलेकाहीँ कुराकानी गरौँ न, कहिलेकाहीँ दिन त दिने जेनरस त हामी हुनुपर्छ भनेर भन्यो, तर कहिलेकाहीँ मान्छेहरू चाहिँ धनी मान्छेलाई दिइराखेका हुनसक्छ, उसको नाम मात्र ठुलो छ, काम केही गरेका छैन, त्यसलाई लगानी गरिरहेको हुनसक्छ, तर जेन्युनली वा दुःखी अनुहार भएका मान्छेलाई फेरि लगानी गरिरहेको हुनसक्छ, जो चाहिँ ह्याप्पी फेसको देखिन्छ उसकोमा पीडा हुनसक्छ, उसकोमा भइरहेको हुनसक्छ, उसलाई मान्छेले उपेक्षा गरिरहेको हुनसक्छ, दिने कहाँ? अब यसमा बाइबलले चाहिँ हामीलाई यो पनि बताएको छ कि अब ख्रिस्ट येशुको शरीर चाहिँ चर्च हो, होइन? चर्चमा विभिन्न वरदान भएका व्यक्तिहरू छन्, एउटा चर्च मण्डली भनौँ, अब अहिले चर्च भन्ने शब्द पनि हामीले प्रयोग गर्न थालेका छौँ, र यो चाहिँ ख्रिस्ट येशुको शरीर हो र बाइबल अनुसार संसारमा अति नै महत्त्वपूर्ण एउटा शरीर, एउटा महत्त्वपूर्ण समूह चाहिँ चर्चलाई सम्बोधन गरेका छ, किन ख्रिस्ट येशु आफैले भन्नुभएको छ म मेरो चर्च मण्डली स्थापना गर्नेछु र कुनै पनि संसारको शक्तिले, अन्धकारको शक्तिले यसलाई जित्न सक्ने छैन, होइन? र त्यसले के देखाउँछ भनेदेखि चर्च चाहिँ परमेश्वरको योजनाको एउटा केन्द्रबिन्दु हो, केन्द्रबिन्दु हो र दिने कुरामा, अब विशेष गरी यो दिने कुरामा चाहिँ दिनु भन्ने जुन कुराहरू भएको छ, अब एउटा त हाम्रो दशांश भेटीको कुराहरू हामीले चर्चमा दिनु पऱ्यो, होइन? प्रभुलाई विश्वास योग्यता साथ दिनु पऱ्यो र चर्चले पनि त्यो भएको उठेको रकमलाई इमान्दारीता साथ भण्डारे भएर चलाउनु पऱ्यो, होइन? भण्डारे भएर चलाउनु पऱ्यो कि हरेक व्यक्ति चाहिँ प्राप्त भएको रकमप्रति इमान्दार हुनु पऱ्यो, विश्वास योग्य हुनु पऱ्यो, होइन? त्यसको पारदर्शिता हुनु पऱ्यो, त्यसको हिसाब किताब राख्नु पऱ्यो, त्यो आवश्यक छ। अनि धेरै चर्चहरूमा आजको ठाउँमा धेरै समस्या चाहिँ यो हिसाब किताब नराखेको, पारदर्शिता नभएको हुनाले नै धेरैपल्ट समस्याहरू आएको। अनि पास्टर अगुवाहरूले यो पनि बुझ्नु पर्दछ कि हिसाब किताब राख्ने काम चाहिँ पास्टरले गर्नु हुँदैन, चर्चको मुख्य व्यक्तिले गर्नु हुँदैन, उनले अरू व्यक्तिलाई, उहाँले अरू व्यक्तिलाई जिम्मा दिनुपर्छ, डिकनहरूले, होइन? किनभने जसलाई प्रश्न गर्न सकिन्छ, जसलाई सोध्न सकिन्छ, होइन? एल्डर डिकनहरूले पास्टरलाई सोध्न सक्दैनन् होला, तर पास्टरले त उनीहरूलाई सोध्न सक्छ नि त, होइन? र त्यसले गर्दा अब कसैले पनि सोध्न नसक्ने व्यक्तिले नै सबै हिसाब किताब राख्न थाल्यो भने राम्रै गरे भने पनि प्रश्न उठ्छ। भनेपछि यसलाई यसरी भनौँ, अघि हामीले एथिकल कुरा पनि गर्दैथ्यौँ, संस्था वा चर्च वा जेसुकै भए पनि त्यो फाइनेन्सियल मेन कुरा हेर्ने व्यक्ति पास्टर वा टप लेभलको डाइरेक्टरले भन्दा कोषाध्यक्ष तोकिएको कोषाध्यक्ष अब लेखापाल जो होस् त्यसले गर्नु राम्रो, त्यसले गर्नुपर्छ, राम्रो मात्र होइन, सुरुमा गर्न सक्ला, नयाँ नयाँ हुँदाखेरि एउटैले, नयाँ नयाँ हुँदाखेरि पनि कमसे कम नयाँ हुँदाखेरि पनि एक दुईजना त होला नि त, होइन? त्यो एक दुईजनाले भेटी गर्ने, एक दुईजनाले त्यो रेकर्ड राख्ने भइहाल्यो नि त, होइन? किनभने यो आर्थिकी कुरालाई चाहिँ सही किसिमले परिचालन गरेन भनेदेखि यो झगडाको बिउ हुन्छ के। एउटा व्यक्तिले राम्रै गरे हुनसक्छ, इमान्दारै हुनसक्छ, त्यो इमान्दारिताको प्रश्न होइन यो, होइन? तर मान्छेलाई शङ्का गर्ने ठाउँ दिनु भएन, होइन? अब त्यो आर्थिकी कुरालाई कसरी चलाउने भन्ने कुरा समिति होला अथवा पास्टरले नै प्रस्तावहरू ल्याउने होला, होइन? त्यसमा यो सेवाको लागि यो खर्च गर्न मिल्दैन भनेर पनि चर्चले भन्नु भएन, होइन? त्यो दर्शन अनुसार अगाडि लाने कुरामा, सेवा गर्ने कुरामा त चर्च पनि सहभागी भएर जानु पऱ्यो नि त, होइन? तर पास्टरले चाहिँ सबै कुरा आफैले राख्ने, आफैले खर्च गर्ने,
होइन त्यो झोलाबाट झिकेर जति पनि खर्च गर्ने त्यो किसिमको तरिका अप्नाउनुहुन्न. किन यसले चाहिँ पास्टरहरूमाथि जब शङ्का उत्पन्न हुन्छ नि तब वचन सुन्ने व्यक्तिलाई पनि त्यसले आशीर्वाद हुँदैन, किनभने उसको सुन्ने मान्छेको मनमा त जहिले पनि प्रश्न आइरहेको हुन्छ नि त, होइन? र त्यसकारण त्यस्ता किसिमका कुराहरूलाई स्थान दिनु हुँदैन, होइन? अब दिने कुरा चर्चका विश्वासीले दिने कुरा अघि नै पनि मैले भने, पहिलो बाइबलले सिकाएको हामीलाई दिने, दोस्रो बचत गर्ने, तेस्रो चाहिँ खर्च गर्ने, होइन? अनि चर्चको आर्थिकै कुरा पनि उनीहरूले गर्दाखेरि उनीहरूले सेवालाई दिने कुरा पहिला हो. त्यसपछि चर्चले पनि केही कुरा चाहिँ बचत गर्नुपर्छ, होइन? बानी गर्नुपर्छ, होइन? अनि त्यसपछि खर्च कहाँ कहाँ गर्ने, कहाँ कहाँ नगर्ने, कहाँ कहाँ कटौती गर्ने, त्यस किसिमको कुरा पनि चर्चले निर्णय गर्नुपर्छ, होइन? अब आज धेरै चर्चहरू कस्तो छ, वर्षभरि भेटी उठायो, दुईचोटि भोज गरेर सिधाउने. अब त्यस्तो खालको चर्चले चाहिँ के चाहिँ अगाडि लान्छ त? यसको अर्थ खानुहुन्न भने होइन, होइन, खानु पर्ला, खर्च गरेर उडाउने. तर अर्को पनि एउटा नेपालमा मैले सुनेको छु, थाहा पाएको छु, जसको करोडौँ रुपियाँ छ ब्याङ्कमा उसले खर्चै गर्दैन, त्यो पनि भएन, सन्तुलन भएन. किनभने दिने कुरा हो नि त, खाँचो छ त्यहाँ, होइन? सेवकहरू पठाउनु पर्ला, होइन? अनि विधवाहरू, गरिबहरू, होइन, अब कति ठाउँमा बाल आश्रमहरू मान्छेले खोल्या हुन्छन्, ती ठाउँमा पनि दिन सक्छ त नेपाली चर्चले, सक्दैन? हो, यो दिन विषयमा कुराकानी गर्दाखेरि प्रेरितको पुस्तकमा हामीले पढ्ने हो भने त्यो चर्चले केवल आफ्नो चर्चको लागि मात्रै दिने काम गरेको थिएन, तर खाँचोमा परेकामा परेका अरू चर्चहरूलाई पनि दिने गरे. तपाईँले देख्नु भएको छ नेपालको चर्च इन जेनरल्ली कुराकानी गर्दाखेरि एउटा चर्च परिवारले अर्को चर्च खाँचोमा छ भनेर निस्वार्थ तपाईँले दिएको कुरा त धेरै जस्तो मलाई लाग्दैन. धेरै ठाउँमा यो अभ्यास भएको छैन, तर त्यसरी दिने केही चर्चहरू पनि छन्, थोरै छन्, तर बढ्न आवश्यक, तर यो बढ्न आवश्यक छ, होइन? बढ्न आवश्यक छ. र अब अर्को खाएर पिएर उडाउनु भन्दा बरु दुःखमा दिनु पर्यो, र प्राप्त गर्ने चर्चले पनि त्यस्तै किसिमले भण्डारे हुनु पर्यो. अवश्य पनि उसले दिइहाल्छ, त्यस कारण म आफ्नो खुसी गर्छु भन्न मिलेन. मिडिया वर्ल्डको रूपमा एउटा विचार मैले राखिदिएँ, दर्शकवृन्द, पास्टर तपाईँ अगुवाहरू हुनुहुन्छ भने, कतिपय चर्चहरू मकिरहेछ, छत छैन, पानी चुहिराखेको छ, एकदमै धराशयी छ, तर तपाईँहरूको चर्च चाहिँ एकदमै लाभिसले एकदमै ठुलो बिल्डिङ छ, अनि खाएर पिएर एउटा भौतिक तपाईँले खर्च गर्नुभन्दा वाइ नट त्यो दूरदराजमा भएको वा समस्यामा परेको व्यक्तिहरूलाई त्यो चर्चलाई हाम्रो तर्फबाट तोफा है, गिफ्ट है भनेर भन्दा कति राम्रो हुन्थ्यो होला. प्रेरितको पुस्तकको अभ्यास गर्दा कति राम्रो हुन्थ्यो होला है, किनभने विचार दिएँ, दिने कुरा नै बाइबलले जोड दिन्छ, होइन? अब यो दिने कुरामा चाहिँ अब एउटा उदाहरण पनि बाइबलबाट धेरैपल्ट हामी सुन्छौँ. एउटा चाहिँ गालिलको समुद्र र अर्को चाहिँ मृत सागर, होइन? धेरै तपाईँले पहिला सुन्नु पनि भयो. गालिलको समुद्र चाहिँ के भने, त्यो हर्मन पहाडबाट हिउँको पानी नै खास गालिल समुद्रमा आउने हो, होइन? त्यो हिम नदी नै आउने, किनभने त्यो हर्मन भन्ने त हिउँकै पहाड हो, होइन? र त्यहाँबाट बगेको नदी चाहिँ अब गालिल त एक किसिमको ताल हो, त्यो तालमा आएर पानी त्यहाँ घुमेर अनि फेरि एर्दन नदी हुँदै त्यो चाहिँ मृत सागरमा गएर टुङ्गिन्छ. अब गालिलको समुद्र चाहिँ इजरायलको निम्ति एउटा जीवन हो, है? त्यहाँ अहिले जति इरिगेसन छ, के अरे, कृषि छ, पिउने पानी छ, त्यो गालिलको समुद्रलाई उनले पुरापुर प्रयोग गरेका छ, होइन? अनि त्यो पानी जहिले पनि ताजा हुन्छ, त्यो माथिबाट आएको पानी, होइन? किनभने त्यो चाहिँ त्यहाँबाट आएर त्यहीँ नै सकिँदैन, त्यो चाहिँ बगेर फेरि जान्छ र मृत सागरमा पुग्छ. त्यहाँ जीवन छ, त्यहाँ माछाहरू छन्, होइन? किनभने रिसिभ पनि गर्यो र सेयरिङ गर्यो, माथिबाट प्राप्त गर्यो, फेरि दियो, होइन? अनि ऊ जहिले पनि जीवित छ, जहिले पनि भरिभराउ छ, तर मृत सागर चाहिँ पाको पाइ छ, उसले दिन जान्दैन, सुक्यो भन्नाले त्यहाँ चाहिँ त्यहाँ मृत, होइन? त्यहाँ त नुनै नुन छ, त्यहाँ मृत सागरमा कुनै माछाहरू हुँदैन, होइन? कुनै जीवन हुँदैन. त्यसै कारण हामी दिने भन्ने कुराले चाहिँ एउटा
गालिलको ताल जस्तो हामीले प्राप्त गरेको कुरा चाहिँ अरूलाई हामीले दिनुपर्छ अनि परमेश्वरले अझै प्रशस्तसँग चाहिँ जुटाइदिनुहुन्छ होइन. परमेश्वरले जुटाउने कुरा विभिन्न किसिमका छन्. उहाँले जुटाउने त मान्छेबाटै हो अनि टपक्कै आकाशबाट खसाल्ने त होइन. हुनसक्छ हामीले यसरी दिने खालको शिक्षा दिन सक्यौँ विश्वासीहरूको जीवनमा अरूहरूको जीवनमा उद्देश्य साथ हामीले दिने कुरालाई व्याख्या गर्न सक्यौँ भने चर्चमा दशांश भेटिने त बढ्छ नि त होइन. विभिन्न तरिका छ त परमेश्वरको होइन. त्यस कारण त्यो ठुलो हृदय हामीमा छ भनेदेखि चाहिँ अझ धेरै काम भयो नि त होइन. त्यसमा यो दिने कुरा महत्त्वपूर्ण छ. चर्चका विश्वासीहरूले पनि दिने कुरा हामीले सिकाउनु पनि हुन्छ अब मिसन सेवाको लागि अरू कुराहरूको लागि. र अर्को कुरा चाहिँ दिएका रकमहरूलाई पनि ठिक किसिमले चर्चले परिचालन पनि गर्नुपर्छ होइन. किनभने त्यसमा भण्डारेपन उनीहरू हुनु पर्यो भण्डारेपन हुनु पर्यो. निर्णय त्यही किसिमको बनाउनु पर्यो. र अब यदि दिने कुरामा हामी कमजोर भयौँ भने चर्च बलियो पनि हुँदैन. किनभने आर्थिकी कुरा चाहिँ चर्चको एउटा खम्बा हो होइन. त चारवटा खम्बा भयो विश्वासीहरू सेवक सेविकाहरू त्यहाँ के सिकाइन्छ के प्रचार गरिन्छ कार्यक्रम अनि त्यसपछि आर्थिकी कुरा र आर्थिकी कुरा पनि चर्चलाई सबल बनाउनु पर्ने हुन्छ. र आर्थिकी कुरा हामी अब अगुवापन निर्माण भन्छौँ नि लिडरसिप डेभलपमेन्ट भन्छौँ. लिडरसिप डेभलपमेन्टमा हामी सबै कुरा गर्छौँ तर आर्थिकी पाटो गर्दैन. त्यसमा त्यो अपुग भएको छ कि होइन. एउटा अगुवा चाहिँ आर्थिक रूपमा पनि कसरी सक्षम हुने कमसेकम एउटा डिसेन्ट लाइफ बुझ्नु भएन. उसलाई त्यस बाटो हामीले देखाउनु पर्यो. त्यो किसिमको शिक्षा दिनु पर्यो. सेवामा आएदेखि नै उसले चाहिँ कसरी आर्थिकी व्यवस्थापन गर्न सक्छ भन्ने कुरा सिकाउनु पर्यो नि होइन. मैले यो शिक्षा दिँदै गर्दाखेरि एकपल्ट मैले एउटा चर्चमा यहीँ 200 जति पास्टरहरू थिएँ. मैले धेरै लामो पनि होइन 2 घन्टाको एउटा सेसन दिएको थिएँ यो त यो माता तीर्थतिर. अनि त्यो बेलामा चाहिँ मैले यस्तै भनौँ न आधारभूत परिचयात्मक कुराहरू आर्थिक कुराको बारेमा बताएको थिएँ. अनि अब आज धेरै अगुवाहरूमा चाहिँ कस्तो खालको प्रभाव परेको छ भनेदेखि अब सेवा गर्ने हो जे जे हुन्छ हुन्छ भोलिको लागि फिक्री नगर. अघि भन्यो नि भोलिको लागि फिक्री नगर. अनि एउटा पास्टरले चाहिँ 25 वर्षदेखि सेवा गर्दै आउनु भएको तर उहाँले कहिले पनि बचत नगरे हेर्नुहोस् है. फेरि बचत अलिकति गर्न नसक्ने पनि होइन फेरि नगरेकै चिन्ता नगर जे हुन्छ हुन्छ होइन चल्दै जान्छ मजाले पचाउँछ. अनि त्यसपछि मैले भने होइन तपाईँले कमसेकम पहिला दिने दोस्रो बचत गर्ने तेस्रो खर्च गर्ने होइन. त्यो बाइबलले नीति चाहिँ त्यो हो नि त होइन. अनि त्यो भनेर मैले अलिकति बताइसकेपछि चाहिँ उहाँलाई त्यो लागेछ कि बचत गर्ने कुरा. किनभने बचत भन्ने कुरा चाहिँ तपाईँको घरको धाराबाट थोपा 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 चुह्यो भने रातभरिमा बाल्टी भरिन्छ नि होइन. त्यो थोपाको काम आउँदैन जस्तो लाग्छ तर बाल्टी भरि भएको पानीको त काम आउँछ नि त दुःखको बेला काम दिन्छ. बचत भने त्यो हो कि बचत भनेको चाहिँ धेरै पैसा भएर मान्छेले बचाउने होइन कि. यो त अनुशासन हो. दिस इज अ डिसिप्लिन. अनि मैले त्यो भनिसकेपछि उहाँको त्यो होस खुल्यो. अब के भयो अब अरू अरूको पनि त्यस्तै भयो होला. अनि उहाँले चाहिँ बचत गर्न थाल्नु भयो अरे आफूलाई आएको अब खेतीपातीबाट अब केबाट आयो होइन. अनि बचाइसकेपछि चाहिँ उहाँले 5-6 वर्षको बिचमा चाहिँ बचेको पैसाबाट हि बिल्ड हिज हाउस. उहाँले अर्को एउटा मिटिङमा गवाइदिनु भयो कि 5-6 वर्षपछि नै. अब धेरै ठुलो फ्यान्सी हाउस होइन होला. अब 5-6 लाखमा 10 लाखमा कति बनाउनु भयो होला इट्स फाइन. तर कमसेकम एउटा होइन आफ्नो बसोबास गर्ने कुरा त भयो नि त. किनभने लिडरसिपमा त्यो पनि इन्क्लुड हुनु पर्यो कि. अहिलेको नेपालको लिडरसिप डेभलपमेन्ट लिडरसिप डेभलपमेन्ट हामी भन्छौँ सेमिनार गर्छौँ त्यसपछि के हो के हामीले यो आर्थिकी पाटोलाई सम्बोधन नै गरेका छैन. अवश्य पनि डक्टर साहब म मेरो एउटा जिज्ञासा तपाईँ पनि टिचर हुनुहुन्छ म पनि टिचिङ उसमै छु र मिडिया वर्करको रूपमा मेरो मनमा लागेको कुरा गएको 2 वर्षदेखि चाहिँ मैले उठाइरहेको छु. कहिलेकाहीँ मण्डलीमा सेवा गर्नेहरूलाई पे नगरिएको तिमीले भोलिन्टियरली पुरै गर्नुपर्छ भन्ने अनि उनीहरूको कोषमा चाहिँ करोडौँ पुगेको पनि मैले पाएको छु.
सामान्य रूपमा बाइबलले सिकाउने कुरा त कामदार ज्यालाको योग्य हुन्छ, चाहे त्यो भौतिक काम होस् चाहे त्यो आत्मिक काम होस्, होइन? त्यो विषयमा तपाईँले के देख्नु भएको छ? वाट डू यू से अबाउट द्याट? अब यसलाई हामीले कसरी गर्नुपर्छ भनेदेखि, अब परमेश्वरले जब चर्चमा सङ्ख्यात्मक रूपमा वृद्धि दिनुहुन्छ, आर्थिक रूपमा वृद्धि दिनुहुन्छ, होइन, अब विश्वासीहरूबाट सङ्कलन गरेका भेटी दशांशहरू राम्रै प्रकारले सङ्कलन भइराखेका हुन्छन् भने ती विश्वासीहरूलाई सेवा दिनको लागि त्यस्तै किसिमले सेवकहरूको पनि नियुक्ति गरिनुपर्छ, हेर्नुहोस् है। अब चर्चको सेवा चाहिँ दुई किसिमले सञ्चालन हुन्छ, एउटा चर्चभित्रै सेवा गर्ने विभिन्न सेवामा नियुक्त भएका व्यक्तिहरू नियुक्त पास्टर, डिकन, एल्डर विभिन्न व्यक्तिहरू होइन, यस्तो मैले भनेको चर्चमा सेवा गर्नेहरू भनेको चाहिँ उनीहरू पेड स्टाफ, ओके, होइन, पेड स्टाफ, उनीहरूलाई चाहिँ विभिन्न खालको सेवाका जिम्माहरू दिनु पर्यो, अरू घरेलु झुन्न होला, केही होला, मिसन होला, अब त्यो त्यसलाई त चर्चले कसरी उनीहरूलाई मेक्सिमाइज गर्ने भन्ने योजना गर्नु पर्यो नि त, त्यो त प्रोग्राम अन्तर्गत नै आएन, कसरी चाहिँ परिचालन गर्ने। अब अर्को चाहिँ चर्चमा सेवा भलेन्टरी सेवा पनि चाहिन्छ, फेरि अवश्य पनि होइन, स्वयंसेवक किसिमले। अब त्यस्तो अवस्थामा चाहिँ स्वयं सेवा गर्ने व्यक्तिलाई अकेजनली गिफ्ट दिने कुरा गर्नुपर्ने हुन्छ, तर रेगुलर रूपमा फेरि सबैलाई नै एउटा भनौँ न स्यालेरीको रूपमा केहीको रूपमा दिन थाल्यो भनेदेखि चाहिँ फेरि त्यसले विवाद ल्याउँछ, त्यो क्याटेगोरी हामीले छुट्याउनु पर्ने हुन्छ, होइन? त्यस कारण अब होइन, चर्चमा लौ एल्डर डिकन नै एउटा सेवककै रूपमा नियुक्त भएको छ, फुल टाइम नै होइन, उसको अरू काम छैन, अरू ठाउँमा उसले कुनै पेसा गरेका छैन, त्यस्तो व्यक्तिलाई त चर्चले सहयोग गर्नु पर्यो, होइन? र अरू ठाउँमा पनि काम गरिराखेका छ भनेदेखि चाहिँ चर्चको सेवामा चाहिँ उनीहरूले स्वयंसेवक किसिमले दिनु राम्रो हुन्छ, है, मेरो आफ्नो मूल्याङ्कन, होइन? किनभने तपाईँले अब सबैलाई पे गर्न थाल्नुभयो भने हरेक व्यक्तिको केही न केही एक्सपेक्टेसन हुन्छ, केही आशा गर्नेले मात्र माम पाउनु पर्यो पर्यो। अब कहिलेकाहीँ वचन प्रचार गर्दा, विशेष सभामा बोल्दा, होइन, एउटा सानो गिफ्ट दिने कुरा त्यो आफ्नो ठाउँमा होला, कति चर्चमा छ, कति चर्चमा अहिले पनि छैन, धेरै चर्चमा छैन त्यो, व्हाट डू यू से अबाउट दैट? तर दिँदा चाहिँ राम्रो हुन्छ भन्ने छ, सेवाकाई गर्ने व्यक्ति त दोहोरो आदरको योग्य हुन्छ भन्ने छ नि, हामीले चाहिँ खादा लगाइदिन्छौ अनि उसलाई दसचोटि जयमसी गर्छौ, धन्यवाद भन्छौ, तर मेरो विचारमा हैन, मेरो विचारमा दिँदा चाहिँ असल हुन्छ, हैन, त्यो वचन सेवा गर्नेहरूलाई, किन उनीहरूले पनि समय दिया हुन्छ, प्रार्थना तयारी सबै कुराहरू गरेका हुन्छ, हैन, र अब त्यो दिँदाखेरि हुन्छ, तर अब कतिले होइन मलाई चाहिँ यो नदिनुस् भन्ने पनि हुन्छन्, होइन, कसलाई आवश्यक पनि पर्दैन पर्दैन, होइन, मलाई यो चाहिँदैन भन्ने हुन्छन्, कसैलाई अब भने कुनै प्रतीक्षा पनि गरेका हुन सक्छन्। त्यस कारण अब यसलाई चाहिँ चर्चले होइन सबभन्दा उत्तम तरिका के हुन्छ भन्ने कुरा चर्चकै समितिमै पनि ल्याएर यसलाई छलफल गरेर के गरौँ कसो गरौँ, अब पास्टरकै एउटा निजी निर्णय भन्दा पनि होइन त्यो किसिमको नीति नै भयो भने चाहिँ सजिलो भयो नि त, होइन, पास्टरलाई खुसी लाग्नलाई चाहिँ देलान, खुसी नलाग्नलाई नदेला, होइन, त्यसले झन् विवाद ल्यायो नि त, होइन, त्यसले गर्दा हामी यस्तो चाहिँ गरौँ, होइन, यो कुरामा गरौँ, तर अब चर्चभित्रै सेवा गर्ने मान्छेको लागि चाहिँ अब त्यो किसिमको दिने कुरा चाहिँ आवश्यक छ। किन प्रायः जसो मैले चाहिँ के भनिरहेको छु भने, जस्तै स्थानीय रूपमा तपाईँको नयाँ दास दायाँ आसपासबाट चर्चको केही वक्ता आउनुहुन्छ भने प्रेम भेटी स्वरूप त्यो चर्चले बाटो खर्च लागेको छ, उहाँले त्यत्रो घन्टौँ लगाएर परिश्रम त्यो दिनुपर्छ, प्रेमपूर्वक दिनु राम्रो हो, एकदम राम्रो, बाटो खर्च कम्तीमा पनि बाटो खर्च प्लस आदर गर्ने, त्यो कति चर्चमा चाहिँ दिने चलन छ अनि कति चर्चमा चाहिँ छैन, तर अहिले कतिवटा चर्चले त्यो कुरा सिकिराखे मैले देखिरहेको छु, होइन, अब एक समय यस्तो थियो जहाँ सबै कुरा भलेन्टियर हुन्थ्यो हाम्रो सुरुको पालामा, हो, होइन, हामी त्यो त्यो अवस्थाबाट आएको, त्यस कारण हामी कतै गयौँ भने एक्सपेक्ट पनि हुँदैन, तर एक्सपेक्ट नहुँदा नहुँदै पनि कसैले दिए पनि छन्, होइन,
किन हामी चाहिँ त्यो अवस्थाबाट आयौँ कि अब बाइबल स्कुलमा पनि पढाउने व्यक्तिलाई खास केही पनि दिँदैन थियो सुरुमा अनि हामीसँग भोलिन्टरी हामीसँग त्यति पैसा पनि थिएन अनि त्यहाँ माथि त्यो संस्कार पनि बनाएको थिएन अनि प्राय हामीले अरू ठाउँमा गएर पढाउँदाखेरि पनि स्वयंसेवकै हो होइन अनि यहीँ एनटिसीमै मान्छेहरू आउँदा नै तर अब पछि हामीले याद गर्यौँ होइन मान्छेहरू आउँदा समय लाग्यो अनि उहाँहरूको अब पेट्रोल लाग्यो होइन त्यसले गर्दा फुल टाइम हो भने बाँच्ने आधारै त्यही भयो त्यसले गर्दा हामीले चाहिँ अब अहिले अब धेरै दिन नसके पनि होइन कमसे कम उहाँहरूको एउटा मेहनतलाई कदर गरेर चाहिँ अहिले हामीले त्यो दिने गरेका छौँ अब पहिला हामीसँग त्यो थिएन अहिले चाहिँ हामीले त्यो दिने गरेका छौँ थोरै धेरै पनि होइन थोरै दिने गरेका छौँ अब धेरै थोरै भन्दा पनि अब त्यो मनासिब किसिमले त्यति के पनि पाएँ भने बाइबल स्कुल कलेजमा पढाउने व्यक्तिहरू लङ टर्म त्यही व्यक्ति रहिरहँदैन किनभने ऊलाई वेल पेड हुँदैन त्यहाँबाट बाँच्न सक्दैन अनि ऊ निस्केर बाहिर अन्ततिर जाने कुरा पनि मैले धेरै अब यसमा हाम्रो दुईवटा क्याटेगोरी एउटा चाहिँ हाम्रो फुल टाइम फ्याकल्टी स्टाफहरू छन् दे आर पेड होइन तर मैले भनेको चाहिँ पार्ट टाइम टिचर्सहरू पार्ट टाइमहरू जो आउनुहुन्छ उहाँको आफ्नै मिनिस्ट्री छ कतिजना पास्टर हुनुहुन्छ कतिजना अरू ठाउँमा टिचिङ गर्नुहुन्छ होइन र उहाँहरूको हेल्प चाहँदा अब अहिले कतिजनाले अनलाइन पनि टिचिङ गर्नुहुन्छ जुम मार्फत किन हाम्रो एमडी त अनलाइन छ नि त अब त्यस्तो अवस्थामा चाहिँ हामीले उहाँलाई पर आवरको हिसाबले वी पे देम अब त्यो चाहिँ हामी गर्छौँ र मेरो विचारमा केही दिँदाखेरि आशीर्वादै हुन्छ होइन एउटा उत्साह पनि हुन्छ आशीर्वाद नै हुन्छ होइन अब चर्चमा एकदम आर्थिकी सङ्कट अवस्था छ भनेदेखि त त्यो बुझ्ने कुरा पनि होला मैले एकजना शिक्षकलाई सोधेको थिएँ त्यो एकचोटि पढाउँदाखेरि कति दिन पर्छ भन्दाखेरि उहाँको इन्ट्रेस्टिङ उत्तर थियो उहाँले एकचोटि पढाउनु भयो वा एक हप्ता पढाउनु भयो भने उहाँले 3 हप्ता लगानी गर्नुभएको हुन्छ तयारी गर्नुभएको छ त्यसैले 3 हप्ताको चाहिँ तिर्नुपर्छ भन्ने पनि उहाँको कुरा रह्यो इन्ट्रेस्टिङ लाग्यो जब कि झन्डै झन्डै फ्रीमा गर्नुपर्ने अवस्था पनि पाएको छ टिचिङ गिफ्टिङ भइसकेपछि एकचोटि दुईचोटि एउटा व्यक्तिले पढाएपछि तेस्रोचोटि पढाउनु त्यति गाह्रो हुँदैन नि त किन कतिवटा तयारी भइसकेको हुन्छ त्यसलाई अलिकति रिफ्रेस गर्ने त हो होइन त्यो रिफ्रेस गर्ने हो अलिकति अब अरू स्रोतहरू खोजेर त्यसलाई अलिक बलियो बनाउने हो त्यस कारण अब त्यो त अब गर्ने त्यस्तो हिसाब गऱ्यो भने त कति लगानी हुन्छ नि कति लगानी हुन्छ होइन निचोडमा भने दानीपनाको अभ्यास गर्नु पर्यो होइन शिक्षकहरू वचनको प्रचार गर्नेहरू दोहोरो आदरको योग्य हुन्छन् भन्ने कुरालाई चाहिँ हामीले सम्मान गर्ने ओके दिने कुरा चाहिँ महत्त्वपूर्ण छ र यो संस्कार हामीले बसाल्नु पनि पर्छ र अघि नै भने जस्तै दिने कुराले चाहिँ अरूहरूलाई पनि खाँचोमा परेका होइन गरिब दुखीहरूलाई होइन विभिन्न विधवा टुहुराहरू अब उनीहरूको पनि चर्चले ख्याल गर्नुपर्छ होइन क्रिस्चियन समाजभित्र मात्र होइन बाहिर पनि त्यो किसिमको हात बढाउन सक्छन् नि त किन त्यो त एउटा गवाई हुन्छ किनकि चर्चले चाहिँ ल यति चाहिँ हामी छुट्याउँछौँ सपोज 1% 2% होइन हाम्रो टोटल आम्दानीबाट अथवा 3% or 2% जति होस् अब कसैको 1 लाख भयो भनेदेखि अथवा 10 लाख भयो भनेदेखि उसले कति अब 2% छुट्यायो भने पनि त कति हजार आयो झन्नै कति आयो 5-10 हजार त आयो नि त होइन त्यस कारण त्यो किसिमले चाहिँ अरूलाई पनि दिन सकिन्छ त्यो त दिने हृदय छ भने फेरि प्रभुले त्यहाँबाट जुटाउनु पनि हुन्छ होइन अब हामी त्यो किसिममा पनि विश्वास गर्छौँ र अर्को दानिकपनाको अभ्यास र अर्को कुरा चाहिँ कामलाई हामीले सानो र ठुलो मान्नु हुँदैन होइन हरेक काम परमेश्वरको काम हो होइन यो सानो ठुलो भन्ने खालको मानसिकता जो हाम्रो समाजमा छ अनि काम गर्नु भनेको चाहिँ काम गर्न नपाएदेखि चाहिँ नपरेदेखि चाहिँ सुखी भन्ने जुन धारणा छ यो धारणालाई चाहिँ हामीले पूर्ण रूपमा अस्वीकार गर्नुपर्छ हाम्रो विश्वासीहरूको बिचमा मैले के पनि पाएँ भने काम भनेको चाहिँ पापपछि आएको श्राप हो त्यसैले यो चाहिँ काम भनेको काम नगरिकन चुप लाएर गफ दिएर बस्ने मान्छे चाहिँ आशिषित सुखी तर काम गर्नु चाहिँ श्रापको चिन्ह हो त्यो पापीहरूले गर्ने चिज भन्ने त्यो थियोलोजी पनि पाएँ जब कि बाइबलमा परमेश्वरले पाप आउनुभन्दा अगाडि आदम हब्बालाई बगैँचाको हेरविचार गर्नलाई दिनुभएको छ त्यसैले यो काम चाहिँ परमेश्वरको दान हो र हामीले सबै मान्छेलाई यो कामको महत्त्व सिकाउनुपर्छ होइन
यसको काम गर्दाखेरि एउटा व्यक्तिमा आउने सन्तुष्टि आत्मसम्मान होइन मैले केही कुराको योगदान गरिराखेको छु भन्ने सोच भावना फल मिठो पनि हुन्छ। त्यसो भने हामीले काममा जोड दिनुपर्ने हुन्छ र काम सानो र ठुलो भन्ने हुन्न होइन कुनै पनि काम आदर योग्यको हुन्छ यसको अर्थ सबैले एउटै काम सधैँभरि गरिराख्छन् भन्ने पनि होइन तर एउटा व्यक्ति कुनै पनि काम गर्नको लागि झुक्नुपर्ने हुन्छ होइन हरेक कामको आफआफ्नो महत्त्व छ आफआफ्नो स्थान छ। मैले हालसालै देखेँ एकजना महिला युट्युबमा देख्न सकिन्छ एमबिबिएस गर्दैछ इन्डियाको विद्यार्थी तर त्यो बहिनीले पशुपति एरियामा गएर त्यो के अरे थर्मोसोरमा चिया बेच्दैछ कि नेपाली दिमागमा हेर्ने भने पक्लेको फुस्केको आइमाई के गर्दैछ यसले नेपाली नजरमा हेर्ने भने काम भनेको श्राप हो त्यसले लो लेभलको काम गर्यो तर उसले खुसी साथ मजाले सर्भ गरिरहेछ कि त्यसैले मलाई लाग्छ हाम्रो पास्टर अगुवाहरूको बिचमा पनि पाउलले दिएको सिद्धान्त काम नगर्नेले नखाओस् नखाओस् त्यो कुरा चाहिँ अलिक सेवकहरूले नसिकाएको जस्तो लाग्दैन तपाईँलाई हामी अगुवाहरूले नै आफै पनि काम धेरै नगरे जस्तो भयो कहिलेकाहीँ फिजिकल अब त्यो हुनसक्छ त्यो हुनसक्छ किनभने हाम्रो जुन हुर्काईको संस्कार छ त्यसले पनि हाम्रो दृष्टिकोणमा असर पारिरहेको हुन्छ कि होइन किनभने अब हाम्रो समाजमा त होइन आमा एकदम घमण्ड के अरे गर्व गर्छिन् छोरी माग्न आउँदाखेरि हजुर मेरो छोरीले त केही पनि काम गरेका छैन यहाँ एकदम सुखसँग हुर्काएको छु भने गर्व गर्छिन् नि अब गर्व चाहिँ के गर्नुपर्ने थियो भनेदेखि मेरो छोरीले धेरै कुरा जानेको छ हजुर भन्नुपर्ने उल्टा होइन ओ मेरो छोरी त कति सुखी छ कामै गर्नु पर्दैन भन्ने खालको जो संस्कारमा हामीहरू हुर्क्यौँ नि त्यो संस्कारले पनि कता कता हाम्रो दिमागलाई भर्या छ जबसम्म हामी त्यो संस्कारलाई नवीकरण गर्दैनौँ फेरि हाम्रो नेपाली समाजमा त कामको आधारमा पनि छुत अछुत पनि भनिएको कुरा पनि आयो नि होइन त्यसैले जति लोअर प्रकारको सोटुसे काम गर्यो त्यति चाहिँ तिनीहरू तल तल माथिल्लो चाहिँ गफ मात्र लगाउनेहरू चाहिँ माथि भन्ने एउटा मानसिकता पनि आयो त्यसलाई चाहिँ हामीले क्रिश्चियन नीतिबाट त तोड्नु पर्यो काम होइन मान्छेलाई त्यो छ कि अब एकचोटि यो हामी तल जब भाडामा बसेका थियौँ यो सानेपामा डक्टर वर्माको घरमा होइन डक्टर वर्मा चाहिँ टियुको प्रोफेसर हुनुहुन्थ्यो मैले पढ्ने बेलामा एमए पढ्ने बेलामा हाम्रो चिनजान थियो अनि पछि उहाँकै घर खाली भएको हुनाले उहाँले हामीलाई बस्न दिनुभयो भाडामा अनि त्यो घरमा चाहिँ त्यो सेफ्टी ट्याङ्क बिग्रियो बिग्रिसकेपछि अब त्यसमा पाइप के हालेर त्यसलाई मिलाउने भन्ने कुरा आयो अनि त्यो सेफ्टी ट्याङ्कमा त अब त्यो जाने ठाउँमा त्यो मङ्गल पनि बनाएको थियो होइन मङ्गलमा त अब दिशाहरू आएर होइन अड्किने अनि त्यहाँबाट मैले एकजना प्लम्बरलाई बोलाएर ल्याएको थिएँ र उहाँले चाहिँ अब त्यो के मिलाएर होइन काम गर्नुपर्ने अनि अब सेफ्टी ट्याङ्क त्यो मङ्गल खोलिसकेपछि त त्यहाँ त अब दिशै दिशा अड्किया थियो अनि उहाँले चाहिँ त्यो मान्छेले के भन्यो भनेदेखि सर म त यता सफा गर्न सक्दिनँ तपाईँले अर्को मान्छे ल्याउनुहोस् भने है अब त्यो कहाँमा अब हेर्नुहोस् त मानसिकता है क्रिस्चियन होइन उसले म त यो सफा गर्न सक्दिनँ मेरो म मेरो त प्लम्बिङ हो होइन मानसिकता अनि मलाई प्लम्बिङसँग सम्बन्धित सम्बन्धित नै हो तर उसले मानेन कि फोहोर भयो अर्को मान्छे चाहियो यो सफा गर्नलाई अनि मैले चाहिँ के विचार गरेँ भने होइन अब अर्को मान्छे कहाँ ल्याउने मैले खोजेर होइन तुरन्त पाउँदैन अनि मलाई ल्याउने त्यो ऊ पनि भएन अनि मैले चाहिँ दुई तिन त्यो मग आफैले ठ्याक्क निकालेर भुइँमा अलिकति खाल्डो खनेको थियौँ हामीले त्यो खाल्डोमा हालिसकेपछि अरू सबै उसैले निकाल्यो कि अनि त्यसबाट मैले के पाठ सिकेँ भने उदाहरण चाहिँदो रहेछ मान्छेलाई आज बुझ्नु भएन किनभने उसले के विचार गर्नु पर्यो गर्यो भने यो त तल्लो तहको मान्छेले गर्ने हो अनि त्यो तल्लो तहमा म ओर्लिएपछि त उसले चाहिँ यस्तो पहिचान गर्यो त यो त गर्नु हुने रहेछ त अरू सबै निकाल्नु उसैले गर्यो त्यही मान्छे जसले अर्को लिएर भनेको थियो र त्यसै कारण हामी अगुवाहरूले पनि सानोभन्दा सानो कामको उदाहरण दियौँ भने अरूले त्यो काम गर्नलाई चाहिँ सजिलो पर्छ पावलले तम्बु बनाएर आफ्नो मालिक आफै भएर अरूलाई पनि रोजगार दिए अरूलाई सिकाए हो एक्ज्याक्टली त्यसकारण हामी नेपाली अगुवाहरूले त्यो कुरा त झन् अभ्यास गर्नुपर्छ यहीँ एनटिसीमा हामी त्यो कुराहरू गर्छौँ होइन एनटिसीमा अब टोयलेट ब्लक भयो के भयो भने सबभन्दा पहिला पुगेर सफा गर्ने मै अहिले पनि अहिले स्टिल होइन
अनि त्यो भएपछि दुई चारजना विद्यार्थी ल्याएर त्यो सिकाइदिएपछि त अनि सबै उनीहरूले गर्छ त पछि उनीहरूलाई चाहिँ यो कुरा हुनु पऱ्यो कि यो त सरले नै गर्नुहुने चिज रहेछ भने मैले चाहिँ किन गर्न नहुने ल यो गर भनेर मैले त्यहाँ उसलाई ठडाएँ भनेदेखि गर्दैन लिडरले गरेपछि सबै किनभने उनीहरूले उनीहरूलाई चाहिँ यो महसुस हुन्छ कि यो त गर्नु हुने चिज रहेछ त गर्न नहुने भएदेखि उहाँ गर्न नहुने भए त उहाँले त किन गर्नुभयो त भन्ने किसिमको मानसिकताले त्यस कारण हामी यहाँ प्राय भन्ने गर्छौँ कि होइन टिचरहरूले उदाहरण यसको अर्थ त्यो रात दिन त्यो काम गरेर बस्नुपर्छ भन्ने होइन नि त होइन सफा गर्ने केही गर्ने हामीले त्यो काम गर्न सक्यौँ भने एउटा उदाहरण प्रस्तुत हुन्छ होइन उदाहरण प्रस्तुत भए उनीहरूलाई त्यो काम गर्न सहज लाग्छ र कामलाई हामीले चाहिँ त्यो किसिमले अहिले हाम्रो भइराखेको जो किसिमको सोचाइ छ विचार छ हाम्रो समाजबाट आएको जुन किसिमको मूल्य मान्यता छन् नि त गलत खालका त्यसलाई चाहिँ हामीले चिर्नुपर्छ त्यसलाई श्राप होइन काम आशिष हो यसले आर्थिक उन्नति गर्नलाई सहायता हो त्यस कारण एउटा व्यक्ति अनि धेरै ठाउँमा भन्ने गर्छु अहिले तपाईँ अब होइन अब अहिले एससी गरेका छन् बाह्र पास अहिले हामीले बाह्र पास बाह्र पढ्ने विद्यार्थी ल्याएको छौँ होइन 72 कति छन् अहिले होइन अस्ति एससीको हामीले ल्यायौँ 87 अनि अब धेरैपल्ट म के परामर्श दिन्छु भनेदेखि तपाईँ चाहिँ त्यतिकै नबस्नुहोस् कुनै ठाउँमा गएर केही काम सिक्नुहोस् पैसाको आशा नगर्नुहोस् के स्किल बढाउनुहोस् न स्किल बढाउनुहोस् उमेरमा तपाईँ कुनै रेस्टुरेन्टमै गएर लौ तपाईँलाई होइन रेस्टुरेन्टकै काम गर्ने मन लाग्यो त्यहाँ भुइँ पुछ्ने होइन वेटर भाँडा साँडा मिलाइदिने माझ्ने पैसा आशा नगर्नुहोस् गएर म भोलिन्टियरिङ गर्छु भन्नुहोस् सुरुमा दुई दिन तिन दिन चार दिन भएपछि तपाईँको स्किल बढ्दै जान्छ हुनसक्छ त्यही ठाउँले तपाईँलाई काम दिन्छ अवश्य पनि होइन अनि पछि पनि तपाईँमा त्यो बानी पर्या हुनाले कुनै पनि ठाउँमा गएर काम गर्दाखेरि चाहिँ तपाईँले अरूलाई उछिन्नुहुन्छ अनि तपाईँले काम पाउनुहुन्छ अब मलाई काम छैन भने चुपो लाएर बसेर के काम भयो त्यस कारण हामीले त्यो पैसाको आधारमा कति पाइन्छ भनेर काम गर्ने होइन के कहीँ गएर काम गर्नु भनेको त हाम्रो सिपलाई निर्माण गर्नु हो नि हाम्रो क्षमतालाई निर्माण गर्नु हो हामीलाई त्यो काम गर्ने बानी बसाल्नु हो नि त अनि त्यो त्यो नै हाम्रो लागि पछि चाहिँ एउटा सम्पत्ति बन्छ डाक्टर साहब मेरो एउटा जिज्ञासा तपाईँ थियोलोजियन ईश्वर शास्त्री पनि हुनुहुन्छ बाइबल स्कुलहरूमा चाहिँ थियोलोजिकल कुरा मात्रै भयो वा हाम्रो चर्चहरूमा थियोलोजिकल मात्रै ज्ञान दियो सिपमूलक सिक्ने कुरा व्यवस्था गरिदिएन भन्ने एउटा गुनासो पनि आएको छ हुन त केही बाइबल स्कुलहरूमा थोरै कम्प्युटरको नलेज पनि म्युजिकको कुरा पनि थपिया छ एनटिसीमा के छ त्यस्तो एनटिसीमा हामीले अब पल चाहिँ गरेका छौँ अरू अरू एडिसनल कुराहरू दिनलाई होइन अब हामीले यो के अरे कम्प्युटर त अब हरेक विद्यार्थीले अहिले चलाउनु पर्ने हुन्छ होइन अब हामीले त्यो स्किलमा चाहिँ अब हामीले यो सिलाइ कटाइको पनि कुरा गरेका थियौँ त्यो योजनामा राखेर अब त्यसमा हामीले त्यति अहिले गर्न सकिरहेको छैनौँ तर अब यही स्किल डेभलपमेन्टकै कुरा भनौँ न हामीले बिए बिटिएच ल्याउनु एउटा कारण त्यो पनि हो होइन अब अहिले हाम्रो चाहिँ ब्याचलर लेभलमा कमसेकम बिएड बी इकोनोमिक्समा कुनै पनि त्यो फिल्डको हो त्यो पनि एक किसिमको स्किल बढाउने हो होइन उनीहरूलाई पछि गएर अब अर्को त्यसको त्यस एडिसन टु द्याट हाम्रो सम्पूर्ण कलेजको सरसफाइ विद्यार्थीले गर्ने हो हामीसँग जम्मा एउटा कुक छ एउटा बहिनी सबै काम कटिङदेखि लिएर भाँडा मान्नदेखि लिएर एभ्रीबडी हामी त विद्यार्थीलाई लगाउँछौँ भनेपछि यिनीहरू राम्रो श्रीमती बन्ने अब यहाँ अहिले पनि बन्ने अहिले अहिले यहाँ आएको विद्यार्थीले यही 12 विद्यार्थीले बिहान मात्रै हाम्रो एउटा स्मल ग्रुपमा मैले सोधिरहेको थिएँ तिमीले के सिक्यौ त यहाँ 1.5 हप्ता भयो उनीहरूलाई होइन उनीहरूले आफ्नो गवाही दिएछ कि यहाँ आएर त मैले धेरै परिवर्तन भइसक्यो 1.5 हप्तामा होइन अब यहाँ कुच्चो लाउनु नि सिकेका छ भाँडा मान्नु नि सिकेका छ सफा गर्नु नि सिकेका छ डेलिभरेटली हामीले गरेका छौँ त्यहाँ होइन अब हामीले हरेक प्यारेन्ट्सलाई तपाईँको छोराछोरीलाई प्लेट पठाइदिनुहोस् भनेका छौँ हामीले प्लेट दिन नसक्यो होइन प्लेट दिन सक्छौँ हामीसँग छ प्लेट तर वी वान्ट देम टु
उनीहरूको आफ्नो प्लेटको हेरचाह आफैले गर्न सकोस् भनेर सिकाउनलाई. उनीहरूले खाना खान्छ, आफै माझ्छ, आफ्नो कोठामा ल्याएर राख्छ, होइन, खाना खाने बेलामा प्लेट लिएर जान्छ, ग्लास लिएर जान्छ. त्यो चाहिँ सिकाएको, प्लेट दिन नसक्या होइन, हामीसँग प्रशस्तै प्लेट छ, होइन. वी वान्ट टु टिच देम जिम्मेवारी बोध, ओ जिम्मेवारी बोध, जिम्मेवारी बोध गराउने त्यसैबाट, होइन. अनि अब त्यहाँ अहिले भनेर, अनि मैले उहाँहरूलाई भने ठिक छ, तपाईँले यहाँ सिक्नुभयो, तपाईँहरूको जाँच चाहिँ घरमा फर्केर गर्नुहुन्छ हुन्न, त्यो चाहिँ हो. म 12 बजीसम्म सुत्ने भनिदिन्छ नि, होइन. म चाहिँ मोबाइलको एडिक्ट भएको थिएँ, अहिले हामी मोबाइल दिँदैनौँ, मोबाइल हामीले आउट, होइन. हामी फ्राइडे दिन्छौँ अनि स्याटरडे बेलुका लिन्छौँ, हामीले विभिन्न नियमहरू बनाएको छौँ है, किनभने हामीले त्यो उमेरमा एउटा लगानी गर्नुपर्छ, काम सिकाउनुपर्छ, होइन. अनि काम गर्नको लागि हामी नै तयार हुनुपर्छ, देखाउनुपर्छ कि कुनै काम सानो ठुलो हुँदैन, होइन. किन उनीहरूलाई त्यो यो ठुलो यो सानो काम भन्ने मानसिकता जो जो छ, त्यो कामबाट, त्यो सोचबाट चाहिँ हामीले यता ल्याएर, होइन, सबै काम आफ्नो आफ्नो ठाउँमा त्यतिकै महत्त्वपूर्ण छ, होइन, महत्त्वपूर्ण छ नि भन्ने खालको कुरा चाहिँ हामीले सिकाउँ. र मलाई लाग्छ अब बाइबल कलेज चाहिँ यस्तो खालको एउटा ठाउँ हो, किन म आफै पनि त्यो काम गर्दै आएको मान्छे हो, होइन. मैले बेङ्गलोरमा 77 पढ्न जाँदाखेरि वास्तवमा यस्तै काम गरे हो, होइन, मेहनतै गरे हो. त्यहाँ विभिन्न कन्फरेन्स सबै त्यही हो, होइन. अनि अब त्यहाँ विभिन्न सेमिनारहरू हुन्थ्यो, विभिन्न कन्फरेन्सहरू हुन्थ्यो, त्यो कन्फरेन्समा भाँडा माझ्नेदेखि लिएर भुइँ पुछ्नेदेखि लिएर टेबल सफा गर्नेदेखि लिएर आई वाज वान अफ देम. म एउटा लिडरकै रूपमा त्यहाँ काम गरेको छु, होइन. त्यस कारण अब त्यो मेरो अपब्रिङिङले पनि मलाई यहाँ सहायता गरेको छ कि एनडिसीमा, होइन, एनडिसीमा सहायता गरेको छ मलाई, किनभने आम म त्यो कुनै पनि काम गर्न पछि पर्दिनँ कि, होइन. त्यसको अर्थ म 24 घन्टा त्यो काम गर्छु भन्ने होइन नि, मेरो अरू थुप्रै खालको परेको खण्डमा जे पनि गर्छ, परेको खण्डमा, परेको खण्डमा आएर उदाहरण प्रस्तुत गर्ने, उहाँहरूसँग काम गर्ने, होइन. त्यस कारण हाम्रो एनटिसीमा हामीसँग कुनै काम गर्ने मान्छे छैन, नो बडी, होइन. कोही अब एकाउन्टेन्ट छन्, कोही कुक छन्, कोही टिचरहरू छन्, ल यो चाहिँ एनटिसी सफा गर्ने मान्छे भनेर हामी एउटा राखेको पनि छैनौँ, एकजना कुक छ सबै, होइन. त्यस कारण यो प्याटर्न चाहिँ हामीले दिन खोजिरहेको छौँ कि काम महत्त्वपूर्ण छ, होइन. अब हामी त्यो बायोलोजिकल नलेज सँगसँगै उनीहरूले प्र्याक्टिकल गर्नु पऱ्यो नि त, हाउसहोल्ड जिम्मेवारीहरू, होइन. कतिपल्ट उनीहरूलाई गाह्रो हुन्छ, होइन, अब त्यत्रो डेक्सीहरू मान्नुपर्छ, हेजिटेट गर्छ सुरुमा, तर पछि दे इन्जोय. त्यस कारण हामीले त सिकाउने हो नि, मैले भने रेस्पोन्सिबल बनाउने काममा, अनि कामको जिम्मा दिइसकेपछि एउटा व्यक्तिले, अनि फेरि यो हामीले गराउने काम त्यति हेभी ठुलो काम पनि होइन कि, होइन, सकिने काम, सिम्पल काम, होइन. त्यसको लागि कुनै कम्पिटेन्सी चाहिने काम पनि होइन, होइन. यस्तै कुराबाट चाहिँ मान्छे निहुरिन सक्यो भने ऊ हरेक कुरामा निहुरिन सक्छ, होइन. माटो भुइँ छुन सक्नु पऱ्यो नि त मान्छेले, भुइँ छुन सक्नु पऱ्यो. सायद तपाईँबाट प्रभावित भएर नै होला, तपाईँका कति विद्यार्थीहरू मलाई थाहा छ आज पनि सेफ्टी ट्याङ्क उहाँले सजिलैसँग सफा गर्नुहुन्छ, अब मेरो घरको छोरीछोरी त्यस्तै हो, किरण, करुणा, होइन. मैले त त्यसरी अपब्रिङ गरे हो त उनीहरूलाई, मैले त उनीहरूलाई त घरको हरेक काम सिकाएको, म पनि गर्छु काम, अब अहिले मलाई गर्न लाउँदैनन्, म आफै पनि डेरामा बसेर खाना पकाएर खाएर, होइन, त्यो सङ्घर्ष गरेर आएको मान्छे हो, होइन. आवश्यक पऱ्यो भने अनि स्टिल आई डु, अनि मैले भने चाहिँ म त्यो सम्मान हामीले गर्नुपर्छ कामलाई, होइन, र हामीले छोराछोरीलाई सिकाउनुपर्छ, उनीहरूलाई अल्छी बनाउनु हुन्न, घरको सबै काम उनीहरूलाई सिकाउनु पऱ्यो, उनीहरूलाई सेल्फ डिपेन्डेन्ट बनाइदिनु पऱ्यो कि. अब आज विदेशमा छोरीछोरी जाउँ त, खाना पकाउन जाने छैन भनेदेखि त्यो भोकले मऱ्यो, मऱ्यो, अब कति चाहिँ किनेर खास त्यसले, होइन. त्यस कारण धेरै मान्छेहरूलाई आज सङ्घर्ष हुने कारण चाहिँ कुनै पनि काम गर्नलाई तयारी छ, हामीले त्यो मेन्टालिटी तयार पारिरहेछौँ भने ऊ सर्भाइभ हुनु पनि सक्छ, सर्भाइभ हुन सक्छ नि त. नत्र म यो गर्छु त्यो गर्दिनँ भन्न थाल्यो भने हुँदैन, ड्यामेज भयो फाइनेन्सियली. अब त्यो चाहिँ हो, होइन, इन्भेस्टमेन्ट केमा इन्भेस्टमेन्ट गर्ने, अघि ऋणको कुरा पनि आयो, होइन. र हामीले चाहिँ
यो विषय म यो हाम्रो 12 क्लासलाई पनि पढाउँदैछु एक दिन र अब एउटा सिम्पल उदाहरण चाहिँ कमसेकम हरेक व्यक्तिले ब्याङ्क एकाउन्ट खोल्नु पर्यो यो सेभिङमा जान्छ के लगानी है अब लगानीका विभिन्न बचत हजुर बचत गर्ने लगानी गर्ने होइन र हुनसक्छ उनीहरूले महिनामा 500 रुपियाँ 200 रुपियाँ कति सक्छन् त्यस्ता खालका ब्याङ्कका स्किमहरू छन् होइन अब पहिला अहिले पो अब अलिकति इन्ट्रेस्टहरू घट्यो नि त ब्याङ्कको पनि अब अस्तिसम्म त राम्रै इन्ट्रेस्टहरू थियो अब त्यसमा रिक्योरिङ फन्ड भन्ने छ अनि त्यसपछि अर्को के अरे अर्को एउटा लगानी गर्ने सानो सानो त्यसले चाहिँ लङ टर्ममा होइन लङ टर्ममा चाहिँ त्यसले धेरै ठुलो रिटर्न दिन्छ अब यसको बारेमा यहाँ एउटा उदाहरण पनि मैले दिने गरेको छु है म आई थिङ्क आई जस्ट यसमै यसमै छ होला यो यो हेर्नुहोस् भनेपछि लगानीले चाहिँ तपाईँलाई पछि त्यो मूल्य बढ्दै पनि जान सक्छ बढ्दै जान होला तर अब अहिले अब अहिलेको यङ्स्टर्सहरू होइन आफूसँग पैसा धेरै नहुनेहरूले त ठुलो ठुलो त्यो जान सक्दैन नि त उनीहरूले गर्न सक्ने कुरा अनि हाम्रो चर्चका सेवक सेविकाहरूले गर्न सक्ने कुरा हामीले सिकाउनु पऱ्यो नि त होइन अब लाखौँ लाखौँको कुरा त त्यहाँ आउँदैन होइन उनीहरूले गर्न सक्ने अब यही एउटा उदाहरण छ के होइन यदि तपाईँले 6% होइन 6% चाहिँ वर्षको 10,000 राख्नुभयो भने अब यो चाहिँ अर्को एउटा के एउटा अहिलेको स्किम छ कि ब्याङ्कहरूमा यो नाबिल ब्याङ्कमा छ एनआइसिएसिआईमा छ अरू अरू ब्याङ्कमा छ त्यो चाहिँ तपाईँले हरेक महिना सर्टेन एमाउन्ट राखिसकेपछि उनीहरूले नै तपाईँको पैसाको व्यवस्थापन गर्छ अब अर्को चाहिँ एउटा उसमा हाल्ने भयो यो सेयरमा सेयरमा आफू कुद्नुपर्छ त्यसको होइन गाह्रो छ नि त त्यो र अर्को चाहिँ यो अर्को एउटा नाम मैले अहिले भुलेँ होइन त्यो चाहिँ उनीहरूले म्यानेज गरिदिने हो अब यसमा चाहिँ तपाईँले वार्षिक 10,000 ल 6% मात्रै भयो अब 6% 8% 10% 12% छ यहाँ विभिन्न क्याटेगोरी होइन अब यदि त्यो तपाईँले 10,000 मात्रै वर्षमा राख्नुभयो त्यस्तो खालको स्किम खोज्नु पऱ्यो अहिले ब्याङ्कहरूमा यो आएको छ नेपालमा पहिला थिएन होइन इन्डियामा त लामो समयदेखि छ अरू देशमा पनि छ त्यो तपाईँले खोज्नुभयो भनेदेखि 40 वर्षपछि तपाईँले हरेक वर्ष 10,000 हाल्नुभयो भनेदेखि 85,11,424 हुन्छ 12 दरले होइन 6% मात्रै तपाईँले पाउनु भएको छ भने पनि 100,000 10,000 लाख 16,40,000 आउँछ जस्ट 10,000 पर इयर होइन त्यसपछि अर्को पनि छ यहाँ 1,000 रुपियाँ पनि परेन परेन नि होइन अब अर्को चाहिँ 25,000 छ यहाँ 25,000 चाहिँ अब यो पनि 6% अब 6% त अब अहिले ब्याङ्कले दिइरह्यो यो मिनिमम होइन अनि 8% छ 10 अब 12% त अब हाई भयो यो अहिले पाइन अब त्यसमा पनि 25,000 मात्रै उसले गर्यो भनेदेखि 40 वर्षपछि चाहिँ उसको 41 लाख हुन्छ होइन हुँदो रहेछ उमेर छँदाखेरि किनभने 20 वर्षको उमेरमा अथवा त्योभन्दा अगाडि नै जन्मिँदाखेरि नै मैले त अहिले त तपाईँ बच्चाहरू जन्मिँदाखेरि नै ब्याङ्कमा अलिकति राम्रो अलिकति डिपेन्डेबल ब्याङ्क आमाले राखिदिने राखिदिनु पऱ्यो होइन उनीहरूलाई विभिन्न किसिमको अनावश्यक खर्च गराउनुभन्दा त्यो सोचेर राखिदिनु पऱ्यो नि त त्यो गरिदियो भनेदेखि त 40 वर्षपछि 25,000 वर्षमा गऱ्यो भनेदेखि 41 लाख आयो नि त बुढेसकालमा त अनि अब त्यो त एक किसिमको पेन्सन जस्तै भयो नि अब धेरै मान्छेले अरू देशमा यो गर्छ के नेपालमा त्यो अहिलेसम्म बुद्धि छैन हामी चाहिँ खाइसार लाइसार त्यस कारण यो यो स्किमै हामीले सिकाएको छैनौँ कि अनि ब्याङ्कले अहिले भर्खरै यस्तो खालको स्किमहरूले अब त्यो त गएर बुझ्नुपर्ने हुन्छ अनि ब्याङ्कको पनि चाहना त यसले खर्च गरोस् है भन्ने हुन्छ होइन सेभिङ गर त भन्छ तर सेभिङ गर भनेको पनि खर्च गर्नलाई सेभिङ गर भन्छ उनीहरूको लङ टर्मको भिजन अमेरिकामा त अझ क्रेडिट कार्ड दिएर खर्च गर्नु अब 50,000 तपाईँले वर्षमा सेभ गर्नुभयो भने 40 वर्षपछि चाहिँ यदि 12% त्यो अब यो चाहिँ कहिलेकाहीँ कुनै जुन सेयर भन्नाले यो जुन ब्याङ्कले नै म्यानेजमेन्ट गरिदिनु हुन्छ त्यसमा कमसेकम 12-15% चाहिँ आउँछ त्यो टोटली है विभिन्न वर्ष मिलाएर अब त्यस्तो हो भनेदेखि चाहिँ वर्षको 4,29,00,000 हुन्छ अब यो त्यस कारण त वारेन बफेटले भन्छ नि यो
कम्पाउन्डिङ इन्ट्रेस्ट चाहिँ वान अफ द वन्डर्स अफ द वर्ल्ड भन्छ कि उहाँले सुन्नु भएको छ नि त न वारेन बफेट होइन उहाँको चाहिँ हिस्ट्री नै त्यस्तो छ नि त त्यस कारण अब यो छन् के यस्ता खालका कुराहरू त्यस कारण उनीहरूले अहिले अहिले हाम्रो विद्यार्थीले अभ्यास गरिरहेका छन् हामीले यहाँ डिप्लोमा सिकायौँ अरूमा सिकायौँ उनीहरूले भन्न थाल्यो ओहो अनि यो सिकाएपछि हामीले ब्याङ्क एकाउन्ट खोल्नु पनि लायौँ अनि उनीहरूले चाहिँ कमसेकम त्यो आफूले राखेको पैसाबाट इन्ट्रेस्ट जेनेरेट भएको देख्थ्यो दे आर भेरी ह्याप्पी अनि अब कतिले त भने अब अलिकति उमेर भएकै व्यक्तिहरू पनि पढ्न आउँथ्यो यहाँ पहिला अब 1,000-2,000 भयो भने त्यतिकै फालिदियो टेबलमा त्यो कहाँ कहाँ जान्थ्यो वास्तै हुँदैन थियो अहिले चाहिँ अलिकति आर्थिक अनुशासन भएको हुनाले नाउ वी क्यान सी यसको महत्त्व है त्यसकारण यो धेरै पैसा हुने मान्छेको लागि यो शिक्षा होइन बुझ्नु भएन यो त मिनिमम कमाएर कमसेकम आर्थिक रूपमा पनि एउटा व्यक्ति स्टेबल हुनुपर्छ लिडरसिपको एउटा क्वालिटी त्यो र मैले सेमिनार दिँदाखेरि धेरै पास्टरको गुनासो चाहिँ यो शिक्षा हामीलाई 20 वर्ष अगाडि सिकाएको भए हुन्थ्यो होइन इट्स नेभर टु लेट अझै पनि अभ्यास गर्न सकिन्छ तर हामीले यो विषयमा जोड दिएनौँ कि होइन तर अहिले अहिलेको पुस्तालाई हामीले सिकाउने मैले अस्तिको एससीको विद्यार्थीलाई पनि यो सेसन दिइसकेपछि अहिले हामीसँग एससीको विद्यार्थीको एउटा मेसेन्जर ग्रुप छ त्यसमा म मेसेजहरू अरूले मेसेजहरू पोस्ट गर्नुहुन्छ उनीहरूले आफ्नो कुराहरू लेख्छन् होइन अनि उनीहरूले चाहिँ मैले चाहिँ सरले भनेअनुसार गएर ब्याङ्कको खाता खोलेँ भनेर पनि म्यासेजमा लेखेँ अब हामीले यो लेभलबाट चाहिँ यो सेभिङको कन्सेप्ट हालिदिनु पऱ्यो है अब आज संसारभरि नै पैसाको क्राइसिस छ होइन देयर इज अ भेरी ल्याक अफ रिसोर्सेस तर कमसेकम यो सानो सानो सेभिङ के इट्स नट अ बिग होइन र यो कम्पाउन्डिङ इन्ट्रेस्ट खालको सेभिङहरूलाई हामीले अलिकति गर्न सक्यौँ भने एउटा लिडरसिपमा चाहिँ स्थायित्व हुन्छ किनभने मान्छेले त अब धेरै पास्टरको गुनासो अब के हुने हो अब हामी त होइन रिटायरमेन्ट उमेरमा आइसक्यौँ हाम्रो लागि केही पनि छैन सेभिङ पनि छैन होइन बस्ने घर पनि छैन अनि त्यो किसिमको वरी त भयो नि त त्यो प्लान नभएको हुनाले त वरी भयो नि त र त्यस कारण अब त्यो एउटा पक्ष भयो अनि लगानीको पक्ष होइन अब हामीले उनीहरूले के गर्न सक्छन् भन्ने बारेमा चाहिँ या एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्ने छ एउटा एसआइपी है यो एसआइपी भन्ने चाहिँ तपाईँ इट्स देयर आर टु वेज वान इज ओपन त थाहा है ओपन एन्डेड हुन्छ एउटा चाहिँ क्लोज एन्डेड हुन्छ ओपन एन्डेड भनेको चाहिँ तपाईँले राख्दै जानुभयो भने त्यो चाहिँ 20 वर्ष पनि त्यो एकाउन्टमा बस्छ होइन ओपन एन्डेड त्यसको कुनै मिति हुन्न र त्यो एक्युमुलेट हुँदै जाँदाखेरि तपाईँको सेभिङ हुँदै जाँदा जाँदा चाहिँ जुन अन्तमा जुन किसिमको सेयर को एउटा निर्धारण हुन्छ नि त सेयरको एउटा एमाउन्ट हुन्छ त्यो एमाउन्टबाट चाहिँ तपाईँको पैसाको मल्टिप्लाई हुन्छ र अहिलेसम्मको रेकर्डमा चाहिँ झन्नै 12-15% चाहिँ त्यो एसआइपीमा आउँछ लङ रनमा त्यस कारण 12-15% आउनु भनेको त त्यो टोटल एमाउन्टको त्यति आउनु हो कि होइन अब एउटा त सेभिङ ब्याङ्कमा अब रिक्योरिङ फन्ड छ एफडी छ होइन फेरि एफडी पनि अहिले गाह्रो छ किनभने 50,000-1,00,000 नभइकन एफडी हुँदैन अर्को चाहिँ कतिवटा ब्याङ्कमा रिक्योरिङ एकाउन्ट छ रिक्योरिङ भनेको चाहिँ तपाईँले हरेक महिना म यति हाल्छु सायद हाम्रो दर्शकहरूलाई यो पनि भन्नुपर्छ होला पछि एउटा एपिसोडमा गरौँला नेपालको कतिपय ब्याङ्कहरू त भागेको टाट पल्टेको अवस्था पनि छ त्यसैले कुन चाहिँमा राम्रो नराम्रो भन्ने कुरा पनि बुझ्नु पर्नेछ एउटा एपिसोड ब्याङ्कको हिसाबमा चाहिँ अब प्राय ब्याङ्कहरू अहिलेसम्म टाट पल्टिया छैन यो सहकारीको सहकारीहरू होइन ब्याङ्कमा अब क वर्गको ब्याङ्कको चाहिँ रेकमेन्डेसन अब हुन त अब के अरे सेक्युरिटी भन्ने कुरा त संसारमा काहीँ पनि छैन ठेस लगाएर मान्छे मर्छ होइन त्यो नेगेटिभ कुरा सोच्यो भनेदेखि त केही पनि नगरी बसे भयो होइन तरै पनि एउटा होइन सरकारले स्वामित्वमा लिएकाहरू संस्थाहरू छन् नि त होइन क वर्गको अथवा अब यस्तो खालको स्किमहरू त अहिले नेपाल ब्याङ्कमा अनि वाणिज्य ब्याङ्कतिर पनि ल्याइसकेका छ होइन उनीहरूलाई पनि त एउटा स्थायित्व पैसा ब्याङ्कमा हुनु त ब्याङ्कको निम्ति सकारात्मक हो नि त होइन किनकि लिक्विडिटी
घटेर गइसकेपछि त ब्याङ्क त क्राइसिसमा जान्छ नि त. त्यस कारण लिक्विडिटी बनाउनको लागि पनि उनीहरूले चाहिँ यस्तो खालको स्किमहरू ल्याएको छ कि मानिसहरूले लङ टर्म पैसा चाहिँ उनीहरूको ब्याङ्कमा राखोस् होइन, पैसा चाहिँ त्यहाँ होस् भन्ने चाहिँ अहिलेको ब्याङ्कलाई पनि त्यो एवेरनेस आइरहेछ. किनभने नत्र सट्टै मान्छेले पैसा निकाले लैसी त लिक्विडिटी त घट्यो होइन, त्यो कुराहरू छ. सामान्य रूपमा चाहिँ मैले सुनेको नेपालकै मान्छेहरूले सुरु गरेको ब्याङ्क चाहिँ सुरक्षित छ, राम्रो छ भन्ने कुरा पनि गरे जस्तो. ठिकै छ, अब अहिले क वर्ग ख वर्ग ग वर्गका छन् होइन, अब त्यो त मान्छेको आफ्नो चोइसमा जाँदाखेरि भयो. तर केही न केही गर्दाखेरि हुन्छ, केही न केही गर्दा बचत गर्ने बानी बसाल्नु पर्यो. र बचत गर्दाखेरि जति बढी इन्ट्रेस्ट दिने प्रतिज्ञा गरे हुन्छ त्यति बढी रिस्की हुन्छ है, त्यो पनि हामीले बुझ्नु पर्छ. स्किम हो त्यो, जति बढी म इन्ट्रेस्ट दिन्छु भन्छ द्याट इज मोर रिस्की. त्यस कारण बरु इन्ट्रेस्ट कम नै भएको ठाउँमा तपाईँले इन्भेस्ट गर्नुहोस्, रिस्क इज लेस. रिस्क नै हुन्न भन्न सकिँदैन, रिस्क इज लेस है. तर जति बढी इन्ट्रेस्ट दिन्छु भनेर मान्छेले भन्छ नि त्यो चाहिँ रिस्क होइन. यो फिनान्सियल के अरे डिसिप्लिनमा यो कुरा आउँछ, द हाई द इन्ट्रेस्ट द हाई द रिस्क, लो द इन्ट्रेस्ट लो द रिस्क. किनभने ब्याङ्कलाई पनि त आफ्नो म्यानेजमेन्ट गर्नु पर्यो, उसले पाएको पैसाको लगानी गर्ने ठाउँ हुनु पर्यो, त्यो ग्यारेन्टी पनि उसलाई हुनु पर्यो. अब अहिले फाइनेन्सहरू यो डुब्नुको कारण के हो, पहिल्यै पनि हाम्रो चर्चमा पनि एक दुईजना भाइहरूले फाइनेन्स खोलेको थियो कि, उनीहरूले धेरै चर्चको मान्छेलाई पनि के गर्यो, त्यो कुरामा म सहमत थिइनँ. आई सेड सही, पैसा उठाउन सजिलो छ, पैसा लगानी गर्न गाह्रो छ, लगानी गर्नु पऱ्यो नि त होइन. तपाईँले चाहिँ 15-16% ब्याज दिन्छु भनेर ल्याएको पैसा दराजमा बसेर त त्यसले केही उत्पादन त गर्दैन, त्यसको लागि त तपाईँले रिस्क लिएर लगानी गर्नु पऱ्यो. अब फाइनेन्स कम्पनीको अहिलेको यो दुर्गति चाहिँ के हो भने दे डिन्ट नो हाउ टु इन्भेस्ट. मान्छेको पैसा जम्मा गर्यो अनि मान्छेले पनि खुसी भएर ब्याज पाउँछु भनेर पैसा डामाधाममा हाल्यो पनि होइन. तर यो फाइनेन्स कम्पनीहरूमा चाहिँ त्यो पैसा कहाँ लगानी गर्ने भन्ने कुराको दे आर नट स्योर. अनि त्यस कारण उनीहरूले अन्दाजमा जग्गा जमिनमा अरू विभिन्न ठाउँमा लगानी गर्यो अनि त्यसपछि त्यो फर्किएन. अनि नफर्किएपछि त दिने आधार छैन नि त उनीहरूको, समस्या त्यहाँ आयो कि. त्यस कारण एक किसिमको गलत निर्णयहरू. अनि त्यो भाइलाई मैले भनेको थिएँ, अब अहिले के छ त्यो चर्चमा पनि देख्दिनँ मैले भने भाइ पैसा उठाउन गाह्रो छैन तर तपाईँ कहाँ लगानी गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो मेक स्योर. रिस्क चाहिँ त्यहाँ हो कि होइन, राम्रो नलेज हुनु पर्यो नि त, एकदम हुनु पर्यो. त्यो कहाँ अघिल्लो एपिसोडमा हामीले सल्लाहकारहरूको महत्त्व भनेर भनेको थियो, त्यो कुरा यसमा एकदम चाहिन्छ. किनभने हाम्रो नेपालीको बानी के छ भने पैसा देख्ने बित्तिकै लिने, नचाहे पनि लिइहाल्ने, द्याट्स भेरी रङ. फाइनेन्सबाट पनि ल पैसा पाइन्छ अरे भनेपछि त्यतिकै ल्याउने, ल्याएपछि घर खर्च गर्ने के गर्ने सिधाइदिने, अलिक त्यहाँबाट ब्याङ्कले होइन अब ब्याज तिर्न सकेन भने ब्याजको के हुँदै जान्छ. समस्या त्यो हो नि त, किनभने आफूलाई चाहिँदैन भने यु डन्ट टच द मनी, टच नै नगर्ने त्यसलाई, त्यसलाई नछुने. किनभने त्यो छोइसकेपछि होइन त्यसलाई राम्रोसँग उपयोग गर्न सकेन भने त त्यसले नै खाइदिन्छ नि त. र आज धेरै ठाउँमा होइन, अब नेपालीहरू अब अरू ठाउँमा पनि त्यस्तो होला. यहाँको बानी के हुन्छ भने कसैसँग अब पैसा भयो, त्यसले कतैबाट अलिकति पैसा पाएको छ भन्ने सुइँको पायो भने त्यो गन्ध सुँग्दै जाने, गन्ध सुँग्दै पैसा चाहिएको छैन आफूलाई, सुँग्दै गएर ल मलाई चाहिँ यति पैसा दिनु पर्यो भनेर माग्ने. फेरि अब त्यो दिने मान्छे पनि दिँदाखेरि धाक लगाउने, मैले त दिन पाएँ त नि होइन, अनि पछि चाहिँ रडाएको भएर झगडा हुने. त्यसकारण मान्छेलाई आवश्यक छैन भने त्यो पैसा अरूको छुनै हुन्न, यु डोन्ट टच एनिवे. त्यसपछि अर्को चाहिँ हामीले अध्ययन गराउने कुरा चाहिँ छोराछोरीहरूको सम्बन्धमा पनि कसरी उनीहरूलाई सुरुबाटै आर्थिक रूपमा चाहिँ अनुशासित बनाउने, के कुरा उनीहरूलाई दिने के कुरा नदिने है, कुन अनुशासन चाहियो नि उनीहरूलाई, त्यो बानी बसाल दिनु पऱ्यो नि होइन. किनभने उनीहरूले मागे जति पैसा तपाईँले दिनुभयो भनेदेखि उनीहरूको क्यारेक्टर बिग्रिनु सक्छ, गलत सङ्गतमा बस्छ. महँगो फोन, कुनै पनि महँगो घडी आवश्यक छैन तिनीहरू, महँगो जुत्ता लुगा फाटाहरू आवश्यक छैन. किनभने उनीहरूलाई आवश्यक परेको त्यो उमेर भनेको शिक्षा हो, शिक्षाको लागि चाहिने सामग्रीहरू होला होइन. लौ एउटा अब पढ्न राम्रोसँग अलिकति जानिसकेपछि हाई स्कुलमा आइसकेपछि कम्प्युटर चाहियो होला, यु बाई फर द्याट होइन.
महँगो फोन किनिदिनु भन्दा त बरु कम्प्युटर किनिदिनु नि. त्यसले त कमसेकम उसले टाइप गर्नेदेखि लिएर कम्युनिकेसन गर्नेदेखि लिएर जान्दछ त, स्किल डेभलप गर्छ नि त. त्यस कारण आमा बाबुले पनि छोराछोरीमा लगानी गर्दाखेरि हिसाब गरेर लगानी गर्नु पऱ्यो होइन. अनि मेरो अर्को भनाइ चाहिँ छोराछोरीहरूलाई पढाउनको लागि तपाईँले लाखौँ ऋण लिएर नपढाउनुहोस् ऋणमा नपढाउनुहोस्. किनभने तपाईँको प्रतीक्षा ठुलो हुन्छ, एक्सपेक्टेसन हाई, अनि त्यो सफल हुन्छ कि हुँदैन के थाहा. त्यसकारण उसले म्यानेज गर्न सक्ने, तपाईँले म्यानेज गर्न सक्ने, तपाईँले फाइनान्स गर्न सक्ने अवस्थामा तपाईँले पढाउनुहोस् है. किनभने तपाईँले त्यो ऋण लिएर गर्दाखेरि चाहिँ ऊ एउटा ऋणमा पर्ने भयो, परिवार ऋणमा पर्ने भयो, त्यसको तनावको कारण उसले पढ्न नसक्ने हुन्छ. किन पैसा को ऋण भइसकेपछि मान परिवारमा तनाव हुन्छ कि होइन, किनभने दिनुपर्ने ठाउँमा बेलामा दिइँदैन, आम्दानी हुँदैन होइन, अशान्ति हुन्छ. त्यसकारण कुनै पनि स्कुल कलेजमा पढ्दाखेरि राम्रोसँग पढाउन सक्नुभयो भने एनी प्लेस बच्चाहरूले पढ्छन् भन्ने चाहिँ मेरो आफ्नो मान्यता है. म त्यो मान्यता अझै स्कुल हुनुपर्छ भन्ने पनि रहेन. सामान्य स्कुलमा पनि राम्रो पर्फर्मेन्स गर्न सक्छ होइन, उनीहरूले मेहनत गर्ने वातावरण बनाइदिनु पर्यो, पढ्ने वातावरण बनाइदिनु पर्यो, उनीहरूका साथी सङ्गति कस्ता छन् बुझ्नु पर्यो, गलत बाटोमा जानबाट रोक्नु पर्यो होइन, र यो किसिमले हुर्काउनु पर्ने. व्यावहारिक तपाईँले कुराकानी गर्दाखेरि आजभोलि हाम्रा बालबच्चाहरू चाहिँ ब्याचलर 12 कक्षा पढेपछि विदेशमा पढ्न जाने, ब्याचलर पढ्नलाई झन्डै नेपालबाट पैसा तिर्नु पऱ्यो भने करिब करिब 1 करोड खर्च हुन्छ आत्तै जाति इधर उधर. मेरो व्यक्तिगत विचारमा तिमी यहीँ बसेर ब्याचलर गर, 15 लाखमा कम्प्लिट हुन्छ, चाहे नर्सिङ होला वा के हुन्छ, कम्ती पनि हुने भयो नि त. अनि ब्याचलर पढ्दाखेरि उसले जब पाउँछ भन्ने ग्यारेन्टी पनि छैन रहेछ. मास्टर्समा गएर चाहिँ उसले जब पनि पाउने भयो अनि खर्च पनि कम्ती भयो, उसले जब गर्दै पढ्न पाउने भयो. नेपाली अवस्थामा चाहिँ धेरै खर्च गरिराखेको, ऋण लिएर विदेशमा पठाउने पढ्नलाई, त्योभन्दा बरु यहीँ गरोस् र अब कोही व्यक्तिहरूले अब होइन आर्थिक रूपमा अलिक बलिया व्यक्तिहरूले पठाएको देखेर आफू पनि पठाउनुपर्छ भन्ने छैन नि त. स्कलरसिपमा पायो भने त राम्रो भयो होइन, त्यो त बेग्लै भयो नि, त्यो बेग्लै. तर मैले भन्न खोजेको चाहिँ त्यो बोझ बोकेर तपाईँले छोराछोरी पढाउन सक्नुहुन्न. हामीले यस्तै खालको धेरै मैले उदाहरणहरू दिँदाखेरि होइन, कति मान्छेलाई एउटा त्यो अवस्थामा भएर अनि पछि चाहिँ बुझेको अवस्थाहरू. त्यस कारण यो र अर्को कुरा चाहिँ यो सङ्कट र दृष्टिकोणलाई हामीले कसरी बुझ्नुपर्ने हुन्छ होइन, रुपियाँ पैसाको सम्बन्धमा पनि होइन, हामी जीवनमा अगाडि बढ्दै जाँदाखेरि रुपियाँ पैसा हुँदैमा जीवनमा सङ्कट नआउने होइन होइन, यो रूप कठिनाइलाई, रोग बिमारलाई, बाधाबन्धनलाई हामी कुन दृष्टिकोणबाट हेर्छौँ, कुन दृष्टिकोणबाट लिन्छौँ र त्यो विषयमा पनि हाम्रो यहाँ छलफल छ. र अर्को कुरा चाहिँ हामीसँग भएका रुपियाँ पैसा, ज्ञान बुद्धि शिक्षा जे होस् र अहिलेको सन्दर्भमा रुपियाँ पैसा चाहिँ हामी एउटा अनन्त उद्देश्य साथ चाहिँ रुपियाँ पैसाको खर्च गर्छौँ. यो संसारमै नाश हुने कुरा भन्दा पनि अनन्तताको पक्ष लिएर होइन, र हामीले किन एज ए क्रिस्चियनको रूपमा चाहिँ हामी मानिसमाथि लगानी गर्छौँ भन्ने कुरा चाहिँ उनीहरूको जीवनबाट अरूहरूलाई पनि त्यो अनन्तताको सन्देश पुग्न सकोस्, त्यो प्रभाव पुग्न सकोस् होइन. किन एउटा व्यक्तिले उच्च शिक्षा हासिल गर्छ र अरूले गर्ने अवसर पाउँदैनन्, उसले प्राप्त गरेको उच्च शिक्षाको उद्देश्य त त्यस्तै अवसर नपाएका व्यक्तिको सेवा गर्नु हो नि त, उसको पोजिसन बढाउनलाई होइन, उसको शक्ति बढाउनलाई होइन, तर सेवा गर्नलाई परमेश्वरको महिमा गर्नलाई, मानिसको सेवा गर्नलाई, मानिसलाई उत्साह दिनलाई. र हाम्रो धन सम्पत्ति पनि त्यस्तै हो, धन सम्पत्ति पनि अरू नभएका व्यक्तिहरूलाई सेवा गर्नलाई हो नि त. होइन, कोलगेट भन्ने नाम हामीले सुनेका छौँ, कोलगेट भन्ने जुन टुथपेस्ट हामी युज गर्छौँ नि, उनी एउटा क्रिस्चियन र उनले चाहिँ सुरु सुरुमा 10% दिन्थे होइन, अनि पछि चाहिँ उनको व्यवसाय संसारभरि यति फैलियो कि उनले आफ्नो सम्पूर्ण नाफाको 90% दिन थाले, 10 मात्रै आफूलाई आफूलाई. र उनको भनाइ चाहिँ तर्क के थियो भने सुरुमा
90% जति म पाउँथेँ अहिले 10% भन्दा त्योभन्दा बढी पाएछु होइन. त्यस कारण त्यो कमाउनु भनेको त वास्तवमा अरूलाई दिन. अब अघि नै तपाईँले भन्नुभयो नि, अब धेरै व्यक्तिहरू जो जसले अहिले आफूलाई क्रिस्चियन पनि भन्दैनन् तर सामाजिक सेवामा यति धेरै दिइरहेका छन् होइन. भ्याक्सिनेसन किन्नको लागि दिइरहेका छन्, हुन त अब हाम्रो देशमा हामी भ्याक्सिनेसन सितै पाउँछौँ भन्छन् तर कसैले किन्ने हो कि त्यतिकै आएको होइन नि त. त्यस कारण जेनरोसिटी त्यो आउँछ. अनि कति मान्छे चाहिँ यो अनन्तताको कुराबाट प्रभावित, विशेष गरी कोलगेट चाहिँ होइन, अब मसँग भएका सम्पत्तिबाट चाहिँ अरूहरूलाई सेवा गर्नुपर्छ र उनले विभिन्न चिल्ड्रेन होमहरूमा, अनाथालयहरूमा, विभिन्न ठाउँमा होइन लङ टर्म हुने कुराको दिएको कुरा. त्यस कारण हाम्रो रुपियाँ पैसालाई चाहिँ हामीले त्यो दृष्टिकोणबाट पनि हेर्नुपर्ने हुन्छ. यो क्षणिक रूपमा संसारमा अहिले भइराखेको कुरा होइन, यसबाट हामी कति लगानी गर्न सक्छौँ, कति जीवनलाई निर्माण गर्न सक्छौँ. किनभने निर्माण गर्ने, लगानी गर्ने भन्ने कुरा राइट टाइममै गऱ्यो भने हुन्छ होइन. त्यो रुख बुढो भइसकेपछि पानी हालेर त फाइदा छैन होइन. त्यसरी त्यो राइट मोमेन्टमा राइट कुरा गर्नु पर्यो. कहिले काहीँ मलाई कस्तो लाग्छ भने, मैले सुनेको डाक्टर साहब, काठमाडौँमा सभा सम्मेलन, पास्टर अगुवाहरूको सभा सम्मेलन हुँदाखेरि सबैभन्दा प्रायः जसो तिनीहरू चाहिँ होटेलमा कार्यक्रम हुन्छ र होटेलमा चाहिँ प्रायः क्रिस्चियनको प्रोग्राममा सबैभन्दा बढी मासुहरू, भेराइटी भेराइटीको मासुहरू खर्च हुन्छ अरे क्या. माछा भने खसी सबै चिज भनेपछि हामी त क्रेतको सन्तान जस्तो पो हुन थाल्यौँ कि हामी अगुवाजनहरू. त्यसैले त्यो पैसा बरु जमा गरेर गरिब दुखीहरूको निम्ति लगानी गरौँ नि त, वा त्यहाँ खर्च गर्नुभन्दा त्यो चाहिँ एउटा राम्रो किताब छापौँ, त्यसमा दिउँ न, एजुकेट गर्नुको निम्ति कोर्स गरिदिउँ भन्ने विचार आइदियो भने कति राम्रो हुन्थ्यो जस्तो लाग्छ. अब त्यो त्यो व्यवहारिक रूपमा चाहिँ हामीले हाम्रो खर्चलाई कटौती गरेर होइन अरू अनन्तताको उद्देश्य हासिल गर्ने कुराहरूमा चाहिँ हामी जानुपर्ने हुन्छ होइन. अब हुन त हामी आफै पनि अब त्यस्तो खालको कार्यक्रममा होइन भएपछि मान्छेहरू बढी जाने पनि हुन्छन्, अब त्यो त एउटा त्यसको लागि पनि होला. तर यसमा मितव्ययता चाहिँ आउनुपर्ने हुन्छ होइन. अब चर्चकै कुरामा पनि होइन, चर्चकै खर्चमा पनि के कुरालाई हामी प्राथमिकता दिन्छ, यसको अर्थ खानेकुरा नखाने भने होइन, आवश्यकता अनुसार खानुपर्ने हुन्छ. तर मितव्ययता पनि हामीले अपनाउनु पर्यो र एउटा अनन्त सोच अनुसारको चाहिँ हामीले लगानी पनि गर्नु पर्यो. र अहिले त मैले त के पनि भन्न थालिरहेको छु भनेदेखि, हामीले धेरै जसो तालिम शिक्षाहरू चाहिँ एउटै मान्छेलाई घरिघरि नदिउँ, म त त्यसमा पुगिसकेँ. त्यसलाई जबरजस्ती बोलाउनु पर्छ, त्यसले के सिक्छ थाहा छैन. बरु यस्तै खालका यङ्स्टर्सहरूलाई, 10 पढेका 12 पढेका नयाँहरूलाई, फ्रेसलाई, यो उनीहरूको लागि नयाँ एक्सपोजर पनि हो. थोरै खर्चमा तपाईँ म्यानेज गर्न सक्नुहुन्छ, दाल भात तरकारी दिँदा पुग्छ है. तर यो चाहिँ लाइफ ठुलो त्यो बुढोपाकाहरूलाई गर्यो भने उसलाई आवश्यक छैन, किन त्यो चाहिँ बढी भइसक्यो कि होइन. अनि मलाई होइन केही दिनदेखि आम रियलाइजिङ के होइन, किनकि अब कति मान्छेलाई बोलायो हामीले पनि, अब आउँदै आउँदैनन् होइन. बरु कमसेकम अहिले यहाँ हाम्रो भनौँ न एससी दिएकाहरू 87 आउनु भनेको धेरै हो नि त होइन. उनीहरू पैसा तिरेर आएछन्, त्यहाँ पेङ पैसा तिरेर आएछ. एससीलाई हामीले 5000 चार्ज गऱ्यौँ तालिमको लागि, अब अहिलेलाई 6000 चार्ज गरेपछि दे आर भेरी विलिङ टु पे होइन. सिम्पल खाना तर बट दे आर लर्निङ. हामी पास्टर अगुवाहरूको बिचमा पे गरेर दर्ता गरेर गर्नु पर्यो भने चाहिँ पछि नआयो. त्यसै कारण म चाहिँ अब त्यो ट्रेनबाट अलिकति पछाडि सरिरहेको छु होइन. अब कहाँ कहाँ गर्छन्, यो होटेलमा गर्छन्, ऊ गर्छन्, अनि कतिपल्ट हामीले यो आर्थिक रूपमा सहयोग गर्न चाहने हाम्रा मित्रहरूलाई पनि यो भिजन हालिदिनु पऱ्यो कि यु पुट यर मनी इन दिस काइन्ड्स अफ इन्भेस्टमेन्ट होइन. तपाईँले अब त्यो थकी कुकुरहरूलाई ट्रिक सिकाएर हुँदै रहन्छ. मैले त्यो अहिले धेरै ठाउँ देखिसकेँ है, नयाँ पुस्तालाई लगानी गर्ने बुढो कुकुरले आउँछ, खान्छ, पुछर हलाउँछ, खान्छ. अब त्यो त त्यसरी यो मैले अहिले देखेँ. अब चर्चमै पनि त हुन्छ त कति मान्छेहरू होइन, उनीहरूलाई गरौँ न हामी होइन. नयाँ एक्सपोजर हुन्छ, नयाँ फेलोसिप हुन्छ, एउटा अर्कालाई चिन्ने वातावरण हुन्छ होइन. किनभने हामीले त्यो एउटा पुस्ताबाट अर्को पुस्तालाई चाहिँ लगानी गर्नु पऱ्यो नि त उनीहरूमा भन्ने चाहिँ मलाई कता कता अहिले प्रेरणा आइरहेको छ. अवश्य पनि है, एकदम राम्रो, एकदम प्रेरणा आएको छ होइन. अब अहिले त मैले फेरि
होइन मैले अहिले पनि कुरा गरिरहेको थिएँ होइन अब कमसेकम विभिन्न अहिले फिल्डमा भएका ग्रास रुटमा काम गर्ने मान्छेहरूलाई ल्याएर बरु शिक्षा दिउँ न उनीहरू त विलिङली दे विल कम होइन विलिङली दे विल कम पैसा तिरिरहेछ पैसा तिरेर आइरहेको हुन्छ त्यस कारण यो कतिपल्ट हाम्रो स्ट्राटेजीमै परिवर्तन गर्नुपर्ने हो अनि अब कतिपल्ट एकदम हायर लिडरसिपमा चाहिँ त्यस्तै खालका कुराहरू हुन्छन् र अगुवाको सम्मेलन भनिएको छ के भनिएको छ धेरैलाई बोलायो कति आउँछन् आउँदैनन् अब त्यो खर्च हुन्छ के चाहिँ लिएर जान्छन् भन्ने प्रश्न चिन्न त्यही भएर एउटा उखान चल्यो नेपालमा आते खाते और जाते मिटे त्यस्तो कुराहरू चाहिँ नहुनुको निम्ति सही एउटा फाइनान्सियल त्यसले हामी होइन त्यो पनि अब कहिलेकाहीँ चाहिएला होइन सर्ट सर्ट खालको ग्यादरिङ चाहिएला त्यो त्यो चाहिँदैन भन्ने पनि होइन तर लगानीको हिसाबले चाहिँ हामीले कति त्यहाँ गर्ने र कति चाहिँ ग्रास रुटमा गर्ने ग्रास रुट ट्रेनिङ जस्तै हाम्रो चितवन इसाई समुदायमा चितवनमा चाहिँ के अभ्यास गरेका छौँ भने हरेक युथ प्रोग्राम भयो भने थोरै दर्ता शुल्क हुन्छ त्यही दर्ताबाट खाजा खान्छन् पार्श्व अगुवाहरूको वार्षिक सभामा पनि हामीले दर्ता जम्मा गर्छौँ र त्यसैबाट खाना खान्छौँ दर्ता गर्ने एउटा विशेष सभा सन्दर्भमा पैसा प्रक्रिया चाहिँ हामीले विकास गऱ्यौँ ताकि हामी परजीवी नहौँ आते जाते खाते प्रकारको भन्न नपाओस् भने आफ्नो भएपछि माया पनि भयो र सुन्ने पनि भयो मलाई लाग्छ त्यो चिज चाहिँ मैले अरूहरू पनि ठाउँमा देख्न चाहेको लिडरसिप लेभलमा के सहरहरूमा काठमाडौँमा पोखरामा धरानमा जताततै दर्ता गर्ने परिपाटीबाट पनि लगानी माया गर्न सकिन्छ गर्न सकिन्छ र विभिन्न लेभलको तालिम आवश्यक हुन्छ मैले त्यो एकदम त्यो चाहिँदैन नै भने होइन तर धेरैपल्ट हाम्रो फोकस चाहिँ त्यो कुरामा भएर वी ह्याभ होइन ग्रास रुटलाई चाहिँ नेग्लेक्ट गरेका छ कि हामीले होइन जुन चाहिँ रियल चाहिने होइन चर्चमै पनि ल तपाईँकै चर्चमा पनि अब सयजना जति जवानहरू छन् भनेदेखि बरु तिनीहरूलाई होइन तालिम दिनलाई समय निकालौँ उनीहरूलाई बोलाउँ र त्यसले चाहिँ कमसेकम एउटा नयाँ पुस्ता पनि तयार भयो नि त अवश्य होइन नयाँ पुस्ता तयार भयो र त्यो भिजन छ भनेदेखि त सबै चर्चहरूले त्यो गर्न सकेपछि त उनीहरूको चर्चको सेवा पनि बलियो हुँदै जाने भयो नि त है हाम्रो समयले हामीलाई बिदा माग्ने सङ्केत दिँदैछ अब हामी अन्त अन्तमा निचोडको रूपमा यो कुरालाई हेर्नेछौँ है त हजुर डाक्टर साहब र मलाई लाग्छ हामीलाई यो आर्थिकी परमेश्वरको आर्थिकी नीतिको बारेमा हामी सबैजनाले जान्नु आवश्यक जस्तो मलाई लाग्छ र म आफैले पनि यसका पाठहरूबाट धेरै कुराहरू सिकेको छु मेरो आफ्नै व्यक्तिगत जीवनमा आर्थिकी रूपमा कसरी आर्थिक कुरालाई सञ्चालन गर्ने र मैले सेवा गरिराखेको संस्थामा पनि यसलाई कसरी स्थायित्व दिने भन्ने बारेमा पनि एउटा ठुलो प्रेरणा मैले पाएको छु र आउने दिनहरूमा नेपालको चर्चमा पनि हामीले यसलाई यो शिक्षालाई लान सक्यौँ भने अझै धेरै आशिष हुनेछ र विभिन्न सेमिनारहरूमा विभिन्न तालिमहरूमा पनि हामीले यो कुरा गरिराखेका छौँ र मलाई लाग्छ आउने दिनहरूमा यो अभियानलाई हामी अगाडि लैजाउँ र हामीले केवल चर्चका अगुवाहरूलाई मात्र होइन चर्चको सम्पूर्ण सदस्यहरूलाई चर्चका साना बालबालिकाहरूलाई स्कुल जाने बच्चाहरूलाई पनि हामीले यो कुरा सिकाउनुपर्छ र उनीहरूलाई बाटो पनि देखाइदिनुपर्छ कि उनीहरूले कसरी आउने दिनमा चाहिँ सानो सानो रकमलाई पनि सेभिङ गरेर उनीहरूको भविष्यको जीवनमा होइन एउटा सकारात्मक प्रभाव उनीहरूले पार्न सकुन् र बच्चा जन्मिएकै बेलादेखि पनि उनीहरूको लागि एकाउन्ट खोलेर आमा बुवाले सेभिङ गरिदिने त्यसले पछि उनीहरूको शिक्षा दीक्षामा सहयोग गर्छ त्यो प्लान मान्छेले गर्नु पऱ्यो र उनीहरूलाई चाहिँ यो किनिदिने ऊ किनिदिने त्यो किनिदिने भनेर अनावश्यक खर्च गर्नुभन्दा उनीहरूको भविष्यको लागि पनि लगानी गरिदिने खालको सोच भयो भने एउटा त अब भविष्यमा लगानी गर्न पनि सजिलो भयो अर्को कुरा आर्थिकी अनुशासन पनि बस्यो र आर्थिक अनुशासन बसेपछि त्यसले जीवनभरि नै एउटा व्यक्तिलाई सकारात्मक शिक्षा दिन्छ र यो समयको लागि र हाम्रो प्रस्तोता पास्टर सुखदेव गिरीलाई पनि धन्यवाद र हाम्रा मिडियाका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु तपाईँको अमूल्य समयको निम्ति धेरै धन्यवाद र यो शिक्षा नेपालमा अवश्य पनि धेरै रूपमा अगाडि बढिरहनुपर्छ भन्ने लाग्छ र जाँदा जाँदै फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु एनसिएफमा एनसिएसमा वा विभिन्न क्रिस्चियन सङ्घ संस्थामा यो आर्थिक व्यवस्थापनको शिक्षाको एकदमै आवश्यकता छ र यसलाई हाम्रो चर्चमा विभिन्न तपाईँहरूले क्रिस्चियन मूल्य मान्यतामा लगातार बढाउँदै लगाउँ र तपाईँलाई यो एपिसोड मन परेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ के चाहिँ पोइन्ट मन पर्यो त्यस समयले हामीलाई बिदा माग्ने सङ्केत दिइसकेको छ जानुभन्दा अगाडि तपाईँलाई यो कार्यक्रम मन परेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ के चाहिँ पोइन्ट मन पर्यो
बाइबलको पदहरू हामीले प्रयोग गरेनौँ यो लेक्चर फर्म्याटमा, एउटा टक सो फर्म्याटमा भएको कारणले गर्दाखेरि तपाईँलाई मन परेको पद छ भने त्योसँग पोइन्टमा सम्बन्धित पद टाइप गर्न सक्नुहुन्छ, तपाईँले मनपर्ने कुराहरू यो भएको कारणले अरूलाई सेयर गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। वचन टिभीको अन्य एपिसोडमा हामी आर्थिक तपाईँले कसरी पैसा कमाउन सकिन्छ, तालिमहरूको सिप विकास कसरी गर्न सकिन्छ भन्ने प्रकारका तालिमको बारेमा पनि जानकारीमूलक कार्यक्रम लिएर उपस्थित हुनेछौँ। त्यसैले वचन टिभीलाई माया गरिराख्नुहोस् र प्रभुको आशिष तपाईँहरू सबैमाथि प्रशस्त रहेको होस्। जय मसीह। धन्यवाद।